शनिबार कभर गरौँला अब कभर गरौँला के छुट्टै थियो। नमस्ते एन्ड गुड इभिनिङ। स्मार्ट जीके को यो बेलुका कक्षामा सबैजनालाई स्वागत छ। म हुँ विपुल भट्टराई र हाम्रो यो कक्षा रहेको छ बैंकिङ म्याथमेटिक्स स्पेशल क्लास। तिलाजी आइसक्नु भएको छ। गुड इभिनिङ तिलाजी। सो आज हामीले आरबीबी को तयारी गर्ने साथीहरुको लागि यो रेशियो एन्ड प्रपोर्सन को टपिक ल्याएको छौं है। सो सेकेन्ड पेपर को लागि रेशियो एन्ड प्रपोर्सन को पेपर, रेशियो एन्ड प्रपोर्सन, अनुपात र समानुपात, अनुपात र समानुपात। यो टपिक हामीले गरेको छैन, यो सकिहाल्नु यो टपिक। त्यस पछाडी अगाडि बढौँला। तपाईलाई जानकारी दिइहालौं, आज बेलुका पनि क्लास छ र भोलि बिहान पनि क्लास छ है। भोलि बिहान पनि तपाईहरुको क्लास छ, भोलि बेलुका क्लास हुँदैन। सो एक दुई दिन यो यस्तै क्लासेसहरु अलिकति नमिलिरहेको छ। सो आज बेलुका यो हाम्रो टपिक रेशियो एन्ड प्रपोर्सन है। सो यो सम्बन्धी डिस्कस गरौँ आजको कक्षामा है त। पहिलो क्वेशन मैले देखाएँ तपाईलाई स्क्रिनमा। पहिलो क्वेशन ओके। सो एउटा सामान्य क्वेशन छ रेशियो एन्ड प्रपोर्सन अन्तर्गत। अब अलिअलि तपाईलाई बेसिक आइडिया त तपाईले फर्स्ट पेपर दिइसक्नु भएको छ। सो त्यस सम्बन्धी त फेरि बेसिकमा जानुपर्छ जस्तो लाग्दैन मलाई। यहाँ सुरु गरिहालौँ है त। फर्स्ट क्वेशन के छ, 4 केटा वा 6 केटीले कुनै काम 9 दिनमा गर्न सक्छन्। 10 केटा र 3 केटीले सँगै गर्दा कति दिनमा सकिएला। टाइम एन्ड वर्कको क्वेशन हो, तैपनि रेशियो सम्बन्धी क्वेशन भयो यो पनि, किनभने यो विचरण सम्बन्धी क्वेशन भयो। के भन्छ त, अब टाइम एन्ड वर्कको देखिए पनि, टाइम एन्ड वर्कको लागि भए पनि के गरौँ, 4 केटा वाह भनेपछि अर भयो हैन। 4 बोइज और 6 गर्ल्स, 6 गर्ल्स हैन। 4 केटा वा 6 केटीले कुनै काम 9 दिनमा सक्छन्। ठीक छ, भनेपछि 10 केटा र 3 केटीले सँगै गर्दा कति दिनमा काम सकिएला। 10 केटा र 3 केटीले सँगै काम गर्दा कति दिनमा सकिएला। प्रश्न यो छ हैन। यसलाई कसरी गर्नु पर्यो त भन्दाखेरि पहिले के गर्नु पर्यो, पहिले यसलाई चाहिँ इक्वेट गर्नु पर्यो हैन। सो 4 बोइज भनेको कति भयो त, 6 गर्ल्स भयो हैन। 1 बोय भनेको कति हुने भयो त, 6/4 गर्ल्स हुने भयो। 6/4 भनेको 3/2 गर्ल्स हुने भयो हैन। अब फेरि के गर्नु पर्यो, 10 बोइज प्लस 3 गर्ल्सलाई इन टर्म्स अफ गर्ल्समा लगौं। सो एकजना केटा बराबर 3/2 गर्ल्स हो भनेपछि 10 जना केटा बराबर 10 × 3/2 गर्ल्स भयो प्लस 3 गर्ल्स। यो गर्दाखेरि कति हुन्छ, 5 यहाँ 15 केटी प्लस 3 जना केटी भनेपछि 18 जना केटी हुने भयो हैन। कति भयो त, 18 गर्ल्स भयो, 18 गर्ल्स भयो हैन। अब के गर्नु पर्यो, यसलाई भेरिएसनमा राख्नु लागि फर भेरिएसन हैन। भेरिएसन विचरणको लागि, भेरिएसनको लागि के गरौँ, यहाँ गर्ल्स लेखौँ, यहाँ डेज लेखौँ। 6 जना केटीले कति दिनमा काम गर्न सक्छन्, 9 दिनमा काम गर्न सक्छन् हैन। 6 जना केटीहरूले 9 दिनमा काम गर्न सक्छन् भने 10 केटा प्लस 3 केटी भने कति भयो त, 18 जना केटीले कति दिनमा काम गर्न सक्छन्। ठीक छ, यो भनेको इन्भर्स रिलेसन भयो। यो यस्तो गर्यो भने यो यस्तो गर्नु पर्यो हैन। अब अप्रत्यक्ष विचरण अनुसार भन्नु पर्यो, अप्रत्यक्ष विचरण अनुसार के लेख्न पाइयो त, अथवा बाइ इन्डाइरेक्ट भेरिएसन के लेख्न मिल्यो त, बाइ इन्डाइरेक्ट भेरिएसन 18/6 = 9/x। 9 2 जा 18 भनेपछि x भनेको कति हुने भयो त भन्दाखेरि 2 3 जा 6 भनेपछि क्रस मल्टिप्लाई गर्दा x भनेको कति आयो त, 3 डेज। कति त, 3 दिनमा गर्न मिल्यो, 3 दिनमा गर्न मिल्यो। ठीक छ, यो के भयो त भन्दाखेरि यो चाहिँ हाम्रो इन्डाइरेक्ट भेरिएसन्सबाट। अब क्वेशन त टाइम एन्ड वर्कको हो, तर के भन्दाखेरि यसलाई पनि प्रपोर्सनकै क्वेशन मान्न सकियो, अनुपातकै क्वेशन हो। भेरिएसन भनेको पनि रेशियो एन्ड प्रपोर्सन अन्तर्गतै पर्छ। सो भेरिएसनको क्वेशन आयो, एउटा टाइम एन्ड वर्कको क्वेशन गरियो भेरिएसन अन्तर्गत है त। सो यसमा केही छ, यसमा केही सोध्नुपर्ने छ पनि भन्नु होला है। के सोध्नुपर्ने छ भने भन्नु होला। ठीक छ, यो भयो।
यो भयो एउटा प्रश्न। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा सृजनाजी आउनुभयो, गुड इभिनिङ है। हामी आरबिबी को रेसियो एन्ड प्रपोर्सन टपिक डिस्कस गर्दैछौँ। यसमा टाइम एन्ड वर्कको एउटा क्वेसन आयो, त्यो गऱ्यौँ है त। सो यसलाई पनि रेसियो एन्ड प्रपोर्सनको क्वेसन मान्न सक्यो। भेरिएसन जुन छ नि हाम्रो विचरण, त्यो पनि प्रपोर्सन अन्तर्गत पर्दछ। त्यस कारणले यो क्वेसन हामीले यहाँ गऱ्यौँ है त। नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के भन्नु ल नेक्स्ट क्वेसनमा के भन्दैछ हेर्नुहोस् त। नेक्स्ट क्वेसन पढौँ है। स्क्रिनमा आइसक्यो। नेक्स्ट क्वेसनमा के भन्दैछ, 8 केजी स्याउको मूल्य र 15 केजी आँपको मूल्य बराबर छ हैन। 8 केजी स्याउको मूल्य, 8 केजी एप्पल र के भन्छ 15 केजी आँप। अब यी आँपको कुरा अरे ल, 15 केजी म्याङ्गो, यसको मूल्य बराबर छ 12 केजी सुन्तलाको मूल्य र 4 केजी को स्याउको मूल्य एउटै छ। 12 केजी सुन्तला भनेको ओरेन्जको मूल्य र 4 केजी स्याउको मूल्य एउटै छ। 4 केजी स्याउको मूल्य एउटै छ। ठीक छ। यदि 9 केजी आँपको मूल्य रु 1080 पर्छ भने 20 केजी सुन्तलाको कति पर्छ होला। 9 केजी आँपको मूल्य दियो कति त भन्दाखेरि 1080 पर्छ भने अब 20 केजी सुन्तलाको मूल्य कति भनेर भन्दैछ है। अब यो प्रश्न चाहिँ चेन रुल अन्तर्गत पर्यो है। यो प्रश्न चाहिँ के अन्तर्गत पर्यो, चेन रुल अन्तर्गत पर्यो। चेन रुल भनेको के हो, यदि A इक्वल्स टु B छ, B इक्वल्स टु C छ र C इक्वल्स टु A छ भने के लेख्न मिल्यो त, ABC मल्टिप्लाई गर्दा BCA बराबरै हुन्छ हैन। सो यो चाहिँ के भयो त, हाम्रो चेन रुल भयो। यो फर्स्टमा A छ भने लास्टमा पनि A हुनु पर्यो। यो सेकेन्डमा यो B छ भने थर्डमा पनि B हुनु पर्यो। यो फोर्थमा C छ भने यो फिफ्थमा पनि के हुनु पर्यो, C हुनु पर्यो। फेरि एकचोटि भन्छु है। यहाँ फर्स्टमा जे छ लास्टमा पनि त्यही क्वान्टिटी हुनुपर्छ। यहाँ फर्स्टमा जे युनिट छ लास्टमा पनि त्यही युनिट हुनुपर्छ। क्वान्टिटी होइन है। फर्स्टमा जे युनिट छ लास्टमा पनि के हुनुपर्छ, त्यही युनिट हुनुपर्छ। सेकेन्डमा जे युनिट छ थर्डमा पनि त्यही युनिट हुनुपर्छ। फोर्थमा जे युनिट छ फिफ्थमा पनि त्यही युनिट हुनुपर्छ। ठिक छ। भनेपछि यो अन्तर्गत यो हेर्ने हो भने त यहाँ हेर्नुहोस् त, यहाँ म्याङ्गो आयो भने यहाँ म्याङ्गो आउनु पर्थ्यो, यहाँ एप्पल आउँदा यतापट्टि एप्पल आउनु पर्थ्यो। ठिक छ। यो मिलेको छैन, यो के गरेको छैन त, मिलेको छैन। भनेपछि पहिले यसलाई कसरी लेख्नु पर्यो, पहिले म्याङ्गो दिएको छ हैन, म्याङ्गो छ, यहाँ ओरेन्ज छ, यहाँ एप्पल छ भनेपछि के गर्नु पर्यो भन्दाखेरि पहिले यो लेखौँ, 12 केजी ओरेन्ज बराबर 4 केजी एप्पल। ठिक छ। 4 केजी एप्पल लेख्नु पर्यो। 12 केजी ओरेन्ज बराबर 4 केजी एप्पल। अब यहाँ एप्पल छ भने यहाँ एप्पलै आउनु पर्यो हैन। यहाँ एप्पलै आउनु पर्यो। दिएको छ एप्पल 8 केजी एप्पल बराबर 15 केजी म्याङ्गो। 8 केजी एप्पल बराबर 15 केजी म्याङ्गो। अब यहाँ म्याङ्गो छ भने यहाँ म्याङ्गो नै आउनु पर्यो। यहाँ 9 केजी म्याङ्गो आयो भने यतापट्टि के आउनु पर्यो त, लास्टमा सुरुमा जे छ अन्तिममा त्यही आउनु पर्यो। सुरुमा जे छ अन्तिममा के हुनु पर्यो, त्यही आउनु पर्यो। सो 9 केजी म्याङ्गो बराबर x केजी ओरेन्ज भन्नु पर्यो। 9 केजी म्याङ्गो बराबर x केजी ओरेन्ज भन्नु पर्यो। ठिक छ। त्यही भएर क्वेसनको लास्टमा पढ्नु त के भन्दैछ, यदि 9 केजी आँपको मूल्य 1080 पर्छ भने 20 केजी सुन्तला, हेर्नुहोस् त ओरेन्ज सोधेछ कि छैन। सो तपाईलाई म्याङ्गोको कस्ट दिएको छ, ओरेन्जको कस्ट सोधिरहेछ भनेपछि यहाँ हामीलाई म्याङ्गो र ओरेन्जको रिलेसन चाहिएको छ क्या। त्यसकारणले मैले के गरेँ, यो फर्स्टमा लेखेकोलाई सेकेन्डमा लेखेँ, सेकेन्डमा लेखेकोलाई फर्स्टमा लेखेँ। कारण के, यहाँ एप्पल भएपछि यहाँ पनि एप्पल हुनु पर्यो। ठिक छ। यहाँ म्याङ्गो भएपछि यहाँ पनि म्याङ्गो हुनु पर्यो र यहाँ सुरुमा ओरेन्ज छ भने चाहिँ लास्टमा पनि के हुनु पर्यो, ओरेन्ज पनि हुनु पर्यो। अब चेन रुल अनुसार भन्नु पर्यो, अथवा चेन नियम अनुसार, बाई चेन रुल चेन नियम अनुसार के लेख्न मिल्यो त, 12 × 8 × 9 यो 3टा नम्बर मल्टिप्लाई गरिदिने। 12 × 8 × 9 बराबर 4 × 15 × x। 4 × 15 × x। 4 दुना 8,
3 पंचे 15 3 चौको 12 भनेपछि कति भयो त x भनेको कति हुने भयो 4 दुना 8 9 8 जा 72 बाइ 5 भयो सरी होइन हो 9 दुना 18 18 चौको 72 बाइ 5 केजी आयो 72 बाइ 5 केजी आयो x को भ्यालु कति आयो त 72 बाइ 5 केजी आयो अब यसो के गर्ने हेर्नुस् अब हेर्नुस् यहाँबाट सुरु गर्नुस् 9 केजी म्याङ्गोको दाम 1080 दिएको छ 9 केजी म्याङ्गोको दाम कति दिएको छ 1080 9 केजी म्याङ्गो बराबर के हुने भयो त x केजी ओरेन्ज हुने भयो 9 केजी म्याङ्गो बराबर x केजी ओरेन्ज हुने भयो यसको दाम पनि 1080 नै हुने भयो x भने कति निकाल्यौं 72 बाइ 5 x भने कति निकाल्यौं 72 बाइ 5 केजी ओरेन्ज भनेको 1080 भनेपछि 1 केजी ओरेन्जको दाम कति हुने भयो त 1 केजी ओरेन्जको दाम 1080 बाइ 72 बाइ 5 डिनोमिनेटरमा फ्र्याक्सन आयो डिनोमिनेटरमा फ्र्याक्सन आयो भने लास्टकोलाई माथिसँग मल्टिप्लाई गर्दिने सो यसलाई के लेख्न मिल्यो 72 डिभाइड बाइ 72 भयो इन्टु 5 गर्नु पर्यो 12 छक्का 72 अनि 12 9 108 15 छक्का 90 15 पंचे 75 भनेपछि 1 केजी ओरेन्जको दाम कति पर्यो त 75 रुपैयाँ पर्यो 1 केजी ओरेन्जको दाम कति पर्यो 75 पर्यो सोधेको छ 20 केजी ओरेन्जलाई कति पर्छ भनेपछि 20 केजी सुन्तला 20 केजी सुन्तलालाई कति पर्ने भयो त 20 इन्टु 75 रुपैयाँ प्रति केजी गर्दाखेरि 1500 रुपैयाँ पर्यो 20 केजी ओरेन्जको दाम कति पर्यो त 1500 रुपैयाँ पर्यो ठीक छ पहिले के गर्नु पर्यो पहिले त 9 केजी म्याङ्गो बराबर कति केजी ओरेन्ज त्यही पत्ता लगाउनु पर्यो 9 केजी म्याङ्गो बराबर 9 केजी म्याङ्गोको दाम 1080 त भन्यो 9 केजी म्याङ्गोको बराबर दाम कति भन्यो 1080 तर हामीले निकाल्नु पर्ने छ सुन्तलाको त्यसकारणले 9 केजी म्याङ्गो बराबर कति केजी सुन्तला त्यो निकाल्नु पर्यो चेन नियम लगाएर x भनेको 72 बाइ 5 त्यसकारणले 9 केजी म्याङ्गोको 1080 हो भने यति केजी म्याङ्गो ओरेन्जको पनि 1080 नै पर्यो 1 केजी ओरेन्जको यति पर्यो 20 केजी ओरेन्जको 1500 रुपैयाँ पर्यो है त यसरी गर्नु पर्यो ठीक छ यसमा क्ल्यारिटी छ भन्नुस् त यसमा केही छ सोध्नु पर्ने यसमा केही छ सोध्नु पर्ने भने सोधिहाल्नुस् ल बुझ्नु भएन बिन्दुजी नेपाली भएर नबुझ्नु भयो हो ल हेर्नुस् बिन्दुजी बिचबाट आउनु भयो क्या हो यहाँबाट के गर्नु पर्यो भने नि बिन्दुजी सो यहाँ के दियो हेर्नुस् है पहिले कन्डिसन के दिएको छ 8 केजी एप्पल बराबर 8 केजी एप्पल बराबर 15 केजी म्याङ्गो भन्यो 15 केजी म्याङ्गो भन्यो है ठीक छ त्यसकारणले गर्दाखेरि अरु के भन्यो 12 केजी ओरेन्जको 12 केजी ओरेन्जको कति पर्यो 4 केजी एप्पल ठीक छ अनि फेरि अरु के भन्यो यदि 9 केजी आँपको मूल्य 1080 भए 9 केजी म्याङ्गोको ठीक छ 1080 रुपैयाँ पर्ने भए ठीक छ 20 केजी सुन्तलाको मूल्य कति पर्छ भन्नुभयो अब यसो गर्नुस् अब बिन्दुजी यो बुझिएन भने म तपाईलाई नेक्स्ट मेथड गर्दिन्छु दिएको के छ गिवन हेर्नुस् नेक्स्ट मेथड गर्दिन्छु 9 केजी म्याङ्गो भनेको को प्राइस भयो 1080 1 केजी म्याङ्गोको 1 केजी म्याङ्गोको कति भयो त 1080 बाइ 9 भनेको 120 रुपैयाँ पर्यो 1 केजी म्याङ्गोको कति पर्यो 120 ठीक छ 1 केजी म्याङ्गोको पर्यो 120 रुपैयाँ अब यहाँ 15 केजी म्याङ्गो दिएको छ 15 केजी म्याङ्गो निकाल्नुस् 15 केजी म्याङ्गोको दाम कति पर्यो 120 इन्टु 15 भनेको 1800 रुपैयाँ पर्यो ठीक छ 15 केजी म्याङ्गोको दाम कति पर्यो 1800 यो भनेको कति रहेछ त 1800 रहेछ तर 1800 भएपछि त यो त 8 केजी एप्पल बराबर हुने भयो भनेपछि 1800 त 15 केजी म्याङ्गोको दाम 1800 हो भने 8 केजी एप्पलको दाम पनि 8 केजी एप्पलको दाम पनि कति भयो त 1800 नै भयो त्यसो गर्दा 4 केजी एप्पलको कति पर्यो त 4 केजी एप्पलको दाम कति भयो त 900 पर्यो
ठिक छ। 4 केजी एप्पलको दाम 900 पर्यो। 4 केजी एप्पल किन निकालेको, यहाँ 4 केजी एप्पल छ, ठिक छ। अब 4 केजी एप्पलको दाम 900 हो भने 4 केजी एप्पलको दाम 900 हो भने 12 केजी ओरेन्जको दाम पनि कति हुने भयो त? 12 केजी ओरेन्जको दाम भनेको पनि 900 हुने भयो, ठिक छ। 1 केजी ओरेन्जको दाम कति हुने भयो? 1 केजी ओरेन्जको दाम ₹900/12। 1 केजी ओरेन्जको दाम 900/12। सोधे कति छ त? 20 केजी सुन्तलाको दाम कति भनेपछि 20 केजी निकाल्नु पर्यो। 20 केजी ओरेन्जको दाम कति हुने भयो त? 900/12 × 20। 4 तिया 12, 4 पंचे 20। यो भनेको 300 भयो। 300 × 5 कति पर्यो त? 1500 रुपियाँ पर्यो। 20 केजी सुन्तलाको दाम कति भयो त? 1500 रुपियाँ पर्यो, ठिक छ। यो मेथड ठिक छ तपाईको लागि बिन्दुजी? यसले चाहिँ बुझियो? भन्नुस् त। सबैमा युनिटरी मेथड लगाइदिने। क्वेसन चाहिँ प्रपोर्सनको हो, त्यही पनि अब युनिटरी मेथड लगाउन पाइयो। अब कस्तो छ स्थिति भन्नुस् त बिन्दुजी? कस्तो छ अब भन्नुस्। हो बुझियो हैन त? ल ठिक छ। यसरी गर्दा पनि हुन्छ। मैले अघि चाहिँ तपाईको मैले तपाईलाई चेन रुल लगाएर गरेको थिएँ। यो चाहिँ के भयो त भन्दाखेरि चेन रुल नभइकिन यो भयो हाम्रो युनिटरी मेथडबाट गर्दै है त। त्यहाँ चाहिँ अब प्रोपोर्सन लागेन, केही फरक परेन। उत्तर चाहिँ निकाल्नु पर्यो। ल 3 नम्बरको क्वेसन हेरौँ त। ल ठिकै छ, जसरी भए पनि बुझ्नु त हो नि। एउटा मेथडले बुझिएन भने अर्को मेथडले बुझ्नु पर्यो। जसरी गरे पनि बुझ्नै पर्यो, बुझ्नु चाहिँ पर्यो, जसरी बुझे पनि हुन्छ। ल हेर्नुहोस् त नेक्स्ट क्वेसनमा के भन्छ। नेक्स्ट क्वेसनमा 12 मेच भने के हो? कुर्सी होला। सो 15 चेयर हेर्नुहोस् है। 15 चेयर्स र भनेपछि प्लस 15 चेयर्स र 2 टेबलको मूल्य 2 टेबलको मूल्य पर्यो रुपीस कति भयो त? 4000 रुपीस कति? 4000। अब यदि 4वटा टेबल के भन्छ? यदि 4वटा टेबल र 10वटा मेचको मूल्य बराबर छ भने, यदि 4वटा टेबल र 10वटा मेचको मूल्य बराबर छ भने 12 मेच र 3 टेबलको मूल्य कति होला? हैन 12 कतिले? 12 मेच 12 चेयर्स र 3 टेबलको मूल्य कति होला? यसरी सोधेको छ हैन। यो निकाल्नु पर्यो, ठिक छ। यो भयो। अब यसमा कसरी गर्ने? पहिले यसलाई युज गरौँ। 4 टेबल्स इक्वल्स टु 10 चेयर्स भयो। 4 टेबल इज इक्वल्स टु 10 चेयर्स भयो, ठिक छ। डिभाइड बाइ 2 गर्नु भयो भने के भयो? 2 टेबल्स इज इक्वल्स टु 5 चेयर्स आयो। 2 टेबल्स इक्वल्स टु 5 चेयर्स किन युज गरेको? यहाँ युज गर्न पाइन्छ नि त। अब अल्सो अब 15 चेयर र 2 टेबलको मूल्य 400। 15 चेयर र 2 टेबलको मूल्य 400। 15 चेयर प्लस 2 टेबलको मूल्य कति हो? मूल्य बराबर 5वटा चेयर हो। सो 2 टेबलको ठाउँमा 5वटा चेयर लेख्न पाइयो। 400 15 + 5 20वटा चेयरको मूल्य 400 भनेपछि एउटा चेयरको मूल्य कति पर्यो त? एउटा चेयरको मूल्य पर्यो 400/20 भनेको 20 रुपियाँ पर्यो। एउटा चेयरको मूल्य कति पर्यो त? 20 रुपियाँ पर्यो। अब चेयरको मूल्य त आयो। अब टेबलको मूल्य पनि निकालौँ। ल हेर्नुहोस् 4 टेबल इज इक्वल्स टु 10 चेयर्स भन्छ हो। 4 टेबल्स इक्वल्स टु 10 चेयर्स भनेको छ। सो 4 टेबल्स इक्वल्स टु एउटा चेयरको दाम कति हो? 20 रुपियाँ हो। सो 10 × 20 गर्नु पर्यो। 4वटा टेबलको दाम कति भयो? 20 × 10 = 200 भयो। 4वटा टेबलको दाम कति भयो?
200 भयो। त्यसो गर्दाखेरि एउटा टेबलको दाम कति पर्यो त 200/4 भनेको 50 रुपैयाँ पर्यो। एउटा टेबलको दाम कति पर्यो 50 रुपैयाँ पर्यो। अब सोध्दैछ के त 12 वटा चेयर र 3टा टेबलको दाम कति। अब 12 वटा चेयर प्लस 3टा टेबलको दाम कति। 12 वटा चेयर र 3टा टेबलको दाम कति हुने भयो त। एउटा चेयरको दाम कति निस्क्यो यहाँ 20 रुपैयाँ निस्क्यो। एउटा चेयरको दाम 20 रुपैयाँ भने 12 × 20 गर्नु पर्यो प्लस 3 × एउटा टेबलको दाम कति निक्ल्यो 50 गर्नु पर्यो। यो भनेको 240 प्लस 150 यो गर्दा कति पर्यो त जम्मा 390 रुपैयाँ पर्यो। 390 सरी यहाँ 4000 दिएर चाहिँ मैले 400 बनाइदिएँ ल। 4000 दिएर चाहिँ हामीले 400 मा गर्यौं कहाँबाट मिल्ने भयो त त्यसको गर्दा त 4000 रहेछ ल ठिकै छ यसलाई 400 बनाइदिउँ है त ल। सो यहाँ एउटा 0 छोडेछौँ नि त हामीले यहाँ एउटा 0 छोडेछौँ। अब त्यो 0 हाल्दाखेरि त 200 र यता 500 आउँछ। यहाँ 4000 हाल्ने भयो भने पनि यहाँ 4000 हाल्यो भने पनि कति हुन्छ र यहाँ भनेको 200 आउँछ हैन। सो यो गर्दाखेरि 500 आउँछ अनि यहाँ 200 र 500 हाल्दाखेरि 2400 र 1500 3900 आउँछ। के फरक पर्यो हैन। सो 4000 मान्यो भने नि यो कति आउने भयो त 3900 आउने भयो। ठीक छ ल। बिन्दुजी के छ अब यस्तो यसमा चाहिँ के समस्या छ भन्नुस् त। यो बुझ्या छ यसलाई हामी रेशियो मेथडले पनि गर्न सक्छौं है। रेशियो मेथडले पनि गर्न सक्छौं। टेबल इज टु चेयर टेबल र चेयरको कस्टलाई चाहिँ हामीले रेशियो मेथडले पनि गर्न सकिन्थ्यो। अब यहाँ यसरी नै गरियो। यसलाई रेशियो मेथडले पनि गर्न सकिएला हेरौँ है मिल्छ कि। रेशियो मेथडले गर्नु पर्यो भने के गर्नु पर्यो त भन्दाखेरि रेशियो मेथडले गर्यो भने सो 4 टेबल इक्वल्स टु 10 चेयर्स भन्यो हैन। सो 4 टेबल इज इक्वल्स टु 10 चेयर्स भन्यो भनेपछि टेबल इज टु चेयर कति हुने भयो त टेबल बाइ चेयर भने कति हुने भयो 10/4 भनेको 5/2 आयो। भनेको टेबल इज टु चेयर कति हुने भयो त यसको दाम 5:2 हुने भयो। भने टेबलको दामलाई रुपीस 5x भनौं चेयरको दामलाई कति भनौं रुपीस 2x भनौं। ठीक छ यसलाई लेट गर्नु पर्यो मानौ लेट। ठीक छ अब के दियो त हेर्नुस् त 15 वटा चेयर यता गरौँ है। 15 वटा चेयर प्लस 2टा टेबलको दाम 4000। ठीक छ। सो एउटा चेयरको दाम कति छ 2x रुपैयाँ फेरि 2 × एउटा टेबलको दाम कति छ 5x रुपैयाँ। यो गर्दा 4000 आउनु पर्यो। यो 30x प्लस 15x सरी 10x गर्दाखेरि 4000 हुने भयो। 40x गर्दाखेरि कति हुने भयो 40x गर्दाखेरि 4000। सो x भनेको कति आयो त 10 आयो। x को दाम 10 भनेपछि टेबलको दाम पर्ने भयो कति 5x भनेको 500 अनि चेयरको दाम के गर्न सकिने भयो त भन्दाखेरि 2x भनेको 200। यसरी गर्दा पनि भयो है। यसरी पनि गर्न सकिन्छ। रेशियो मेथडले पनि गर्न सकिन्छ यो प्रश्नलाई। ठीक छ। अहिलेको जस्तो युनिटरी मेथडले नै गर्नुपर्छ भन्ने छैन। के गर्न सकिन्छ त रेशियो मेथडले गर्न सकिन्छ। अघिको प्रश्नलाई पनि रेशियो मेथडले गर्न सकिन्थ्यो है। अहिलेको केटाकेटी वाला थियो नि हैन त्यसलाई पनि रेशियो मेथडले पनि गर्न सकिन्छ। अब आइदर यो मेथडले गर्नु पर्यो अथवा अघिकै मेथडले गर्नु पर्यो। तपाईलाई जुन कम्फर्ट लाग्छ त्यही गर्नु होला है त। नेक्स्ट क्वेशनमा जाउँ। नेक्स्ट क्वेशनमा के भन्नु ल हेर्नुस् ल। यो मेथड इजी लाग्यो ल हुन्छ है। यो मेथडले गर्दा पनि भयो रेशियो मेथडले गर्दा पनि मजाले हुन्छ है। ल नेक्स्ट क्वेशन गरौँ। नेक्स्ट क्वेशनमा के भन्छ आउट अफ 30 रुपीज इन अ ब्याग हैन। एउटा झोलामा रहेको 30 रुपैयाँ मध्ये ल हेर्नुस् त एउटा झोला रहेछ ल। एउटा झोला रहेछ ल हेर्नुस् त एउटा झोला रहेछ। झोलामा जम्मा 30 रुपैयाँ रहेछ। कति रहेछ त 30 रुपैयाँ रहेछ। ठीक छ। त्यहाँ 25 पैसा कोइन रहेछ 25 पैसाको। त्यहाँ 10 पैसाको कोइन पनि रहेछ
र त्यहाँ 5 पैसाको कोइन पनि रहेछ। यसको अनुपात दे आर इन द रेसियो भने चाहिँ 25 पैसा 10 पैसा र 5 पैसाको सिक्का 1:2:3 1:2:3 को अनुपात छ। यो के को अनुपात दिएको, यो के को अनुपात दिएको भन्दाखेरि यो चाहिँ क्वान्टिटीको नम्बर, यो भनेको नम्बर अफ 10 पैसाको नम्बर। सो कतिवटा 10 पैसाको कोइन छ हैन, कतिवटा 10 पैसाको नोट कोइन छ, 10 पैसाको कोइनको ठीक छ। त्यसपछि कति पहिले कुन भन्छ 25 पैसा भन्यो हैन, पहिले 25 पैसा भन्यो, 25 पैसा कोइनको, त्यहाँदेखि कुन भन्यो, त्यहाँदेखि 10 पैसाको कोइनको र त्यसपछि 5 पैसाको कोइनको नम्बरको रेशियो। यसको यो 1x वटा रहेछ, यो 1 यसको नम्बरको रेशियो है, यो के हो त नम्बरको रेशियो। भनेपछि के लेख्नु पर्यो, सो द रेशियो हैन अफ 25 पैसा 10 पैसा एन्ड 5 पैसा कोइन्स हैन, कोइन्स इज कति छ त 1:2:3 छ, 1:2:3 छ। भन्नुको अर्थ के भन्दाखेरि चाहिँ 25 पैसाको कोइन 25 पैसाको कोइन x वटा छ, 10 पैसाको कोइन कतिवटा छ 2x वटा छ, ठीक छ। ओटा छ अथवा गोटा लेखे पनि भयो, ओटा छ। र 5 पैसाको कोइन 3x ओटा छ, 3x ओटा छ। यति वटा रहेछ, ठीक छ। यो त छेलिएछ त है, भन्नु भएन त ल, ठिक छ। यति गर्दै मैले ल, यति गर्दा भयो हैन, यतिवटा छ। अब यो भनेपछि जम्मा रकम टोटल मनी कति भयो त, टोटल मनी भनेको कति हुने भयो त, रुपिस कति छ त 30 रुपैयाँ छ। भनेपछि 25 पैसाको नोट इन्टु x वटा प्लस 10 पैसाको नोट आई मिन सिक्का, 25 पैसाको सिक्का इन्टु x वटा प्लस 10 पैसाको सिक्का इन्टु 2x वटा हैन, 2x वटा र 5 पैसाको कोइन 3x वटा जोडेर कति भयो त 30 रुपैयाँ भयो। कति रुपैयाँ भयो 30 रुपैयाँ भयो। 25 पैसाको कोइन x वटा, 10 पैसाको कोइन 2x वटा र 5 पैसाको कोइन 3x वटा जोडेर कति भयो त 30 रुपैयाँ भयो। यो बुझ्नु पर्यो है मेन। 25 पैसाको कोइन हेर्नुस् त, यो भनेको टोटल 25 पैसा यति रुपैयाँको रहेछ हैन, एउटा यसरी 25 पैसाको कोइन यसरी जोड्यो भने हैन, जम्मा यसको 25 पैसा वाला भयो हैन यो हैन। फेरि यहाँ 10 पैसाको कोइन रहेछ हैन, अनि फेरि 5 पैसाको कोइनको सिक्का रहेछ भने यो तीनटा जोडेर कति हुनु पर्यो त, यो x वटा छ, यो 2x वटा छ, यो 3x वटा छ भने यो जोडेर जम्मा 30 रुपैयाँ भएको हो नि त हैन। भने यसको भ्यालु प्लस यसको भ्यालु त 30 रुपैयाँ हुनु पर्यो हैन। सो यसको भ्यालु 25 पैसा x वटा छ, यसमा जति रुपैयाँ हुन्छ, प्लस 10 पैसा 2x वटा छ जसको जति रुपैयाँ हुन्छ, र 5 पैसा 3x वटा छ यसको जति रुपैयाँ हुन्छ, जोडेर 30 रुपैयाँ हुने भयो। अब यो त रुपैयाँ, यो रुपिस 30 हो है, यो रुपिस 30 हो। यहाँ पैसा दिएको छ हेर्नुस् त, यहाँ के दिएको छ पैसा दिएको छ, यहाँ रुपिस 30 हो भनेपछि पैसालाई रुपैयाँ बनाउनु पर्यो। 25 पैसा भनेको 1/4 रुपैयाँ हो, किन भन्नुस् त 25 पैसा भनेको 1/4 रुपैयाँ हो। 10 पैसा भनेको कति हुने भयो, 10 पैसा भनेको डिभाइड बाइ 100 गरे पनि भयो। यो बुझ्नु भएन भने डिभाइड बाइ 100 गरिदिनुहोस् हैन। 25 पैसालाई रुपैयाँमा लाने भने 25/100 गर्नु पर्यो, ठीक छ। 10 पैसालाई रुपैयाँमा लाने भने 10/100 गर्नु पर्यो। त्यसपछि 5 पैसालाई पनि रुपैयाँमा लाने भने 5/100 गर्नु पर्यो। यो गर्दा 30 रुपैयाँ हुने भयो। यो पनि रुपैयाँ हो, x इन्टु यति रुपैयाँ प्लस 2x इन्टु यति रुपैयाँ प्लस 3x इन्टु यति रुपैयाँ गर्दा 30 रुपैयाँ हुनु पर्यो। यति बुझ्नु पर्यो है। सो यो भनेको x/4 भयो, यो भनेको 2x/10 भयो, यो भनेको 15x/20 भयो। हेर्नुहोस् है, 5 चौको 20 हो नि त, सरी सो 3x हुन्छ, 3x/20 हुने रहेछ हैन। यो ठिक छ नि हैन, 2x/10 यो x/4, यो 25 चौको 100 यति हुने भयो। अब यो गर्दा के भयो त भन्दाखेरि सो टोटल जोडेर 30 रुपैयाँ हुने भयो। अब यसलाई सल्भ गर्नु त हो नि। सो x/4 छ यहाँ,
x/4 छ, यहाँ 2x/10 छ, यहाँ 3x/20 छ, जोडेर 30 रुपैयाँ भयो। जोडेर कति भयो? 30 रुपैयाँ भयो। अब यति गर्दाखेरि अलि देखिएन, अलि तलतिर लेखिदिन्छु है। सो x/4 प्लस 2x/10 प्लस 3x/20 इज इक्वल्स टु 30। एलसीएम लिनुभयो भने 20 भयो, 4 पंचे 20, 10 दुना 20 भने यहाँ 4x हुने भयो हैन। 20 एकान 20, 30x भनेको 30। सो 5 4 9 10 11 12x भनेको 3 दुना 600, x भनेको कति भयो त 50, 12 पंचे 60 हो नि त, x भनेको 50। भनेपछि के सोध्दैछ? व्हाट इज द रेशियो अफ देयर, के भन्दैछ? तिनीहरूको रकमको अनुपात कति रहेछ भन्दैछ है। हेर्नुस्, तिनीहरूको रकमको अनुपात कति रहेछ यहाँ सोधेको के छ है। सो जम्मा x भनेको 50 आयो। अब सोधेको के छ? अब यहाँबाट बुझ्नु पर्यो कि 25 पैसाका सिक्का, तपाईले बुझ्नु पर्यो के भन्दाखेरि 25 पैसाको सिक्का, 25 पैसाको सिक्का 50 वटा छन् हो। 10 पैसाको सिक्का, 10 पैसाको सिक्का भनेको 2x भनेको 100 वटा छन्, 2x छ नि हैन, 2x है, 2x। अनि 5 पैसाको सिक्का कतिले भन्नु त 3x भनेको 150 वटा छन्। यो पहिले बुझ्नु पर्यो। तर यहाँ हाम्रो उत्तर रोकिएन क्या, यहाँ हाम्रो उत्तर रोकिएन। सोध्यो के भन्दाखेरि चाहिँ तिनीहरूको रकमको अनुपात कति रहेछ भनेको यो 25 पैसा, यो भ्यालु, यो भ्यालु र यो भ्यालुको अनुपात कति छ भन्दैछ। ठीक छ, निकाल्दिउ त्यो निकाल्दिउ है। सो यहाँ माथि कता लेखौं, त्यो माथि लेखिदिन्छु है। सो यहाँ माथि लेखिदिन्छु। सो 25 पैसाको सिक्काको भ्यालु, सिक्काको भ्यालु भनौँ। ठीक छ। सो यो भने कति हुने भयो त? यति हुने भयो। यो यसलाई तल लेखे पनि भयो, यो x/4 लेखे पनि भयो। यो भनेको x/4, x/4 भनेको 50/4, 50/4 भनेको 12.5 भयो। ठीक छ। अनि 10 पैसाको सिक्काको भ्यालु, सिक्काको भ्यालु कति हुने भयो त? त्यो भनेको 2x/10 हो। 2x/10 भनेको x/5 हो, भनेको 50/5 भनेको 10 रुपैयाँ भयो। ठीक छ। अनि फेरि यो कति हो? 5 पैसाको सिक्काको भ्यालु, 5 पैसाको सिक्काको भ्यालु, 5 पैसाको सिक्काको भ्यालु कति भयो त भन्दाखेरि 3x/20, 3x/20 भनेको 3 × 50/20 भनेको कति भयो? 15/2 भनेको 7.5। ठीक छ। अब यसको अनुपात सोध्दैछ। के सोध्दैछ? अनुपात भनेपछि के हुने भयो त? रेशियो के हुने भयो त भनेको 12.5:10:7.5 यस्तो आयो हैन। 12.5:10 हुन्छ त्यो गर्दा पनि हुन्छ है, त्यो गर्दा पनि हुन्छ। 30 लाई रुपिजमा लादा सजिलो छ भन्ने हुन्छ, त्यो पनि गर्दा हुन्छ है। 30 लाई चाहिँ 3000 पैसा गरिदिने हुन्छ, त्यो पनि मजाले हुन्छ है। यो भयो 7.5। अब रेशियो सोध्दैछ भने यहाँ फ्र्याक्सनमा आयो नि त हैन। यहाँ फ्र्याक्सनमा आएपछि के भयो त भन्दाखेरि अब यो पोइन्टमा आयो त तपाईलाई अलिकति गाह्रो लाग्यो भने यसलाई यसो गर्दा हुन्छ। यो 12.5 भनेको कति भयो त? 25/2 भयो। यो 7.5 भनेको कति आयो त? 15/2 हो। भनेपछि यसलाई 25/2 नै लेख्नुहोस्। यसलाई के लेख्न मिल्यो त? 15/2 नै लेख्न पनि मिल्यो। ठीक छ। अब यहाँ 2 छ नि ब्याकमा, यहाँ तल डिनोमिनेटरमा 2 छ भने सबैलाई इन्टु 2 गरिदिनुहोस्, सबैलाई इन्टु 2 गरिदिनुहोस्। यहाँ सबैलाई 2 गरिदिनुहोस्, इन्टु गरिदिनुहोस्। यो गरे भने के हुन्छ त भन्दाखेरि 25:20:15 आउँछ। सो यिनीहरूको भ्यालुको रेशियो कति रहेछ त भन्दाखेरि 25:20:15 आउँछ। भने यसको भ्यालुको रेशियो यति हुने भयो 25:20:15। कसरी भन्दाखेरि यो 25/2 छ, यो 15/2 छ, यो /2 डिनोमिनेटर भएकोले अब यो रेशियोमा भएको नम्बरलाई जतिले मल्टिप्लाई गर्नु पनि पाइन्छ के। सो रेशियोमा भइसकेको नम्बरलाई जतिमा मल्टिप्लाई गर्दै पनि हुन्छ। यहाँ /2 आएकोले इन्टु 2 × 2 × 2 गरिदिएको। ठीक छ। यो गर्दा कति आयो? 25:20:15 आयो। ठीक छ। अब यहाँ सृजनाजीले पैसामा लगेर गरौँ भन्दै हुन्छ। ल पैसामा पनि गरिदिउँ न त। ल यति गरिसकेपछि पैसामै लगिदिउँ। ल त्यो पनि गर्न मिल्यो। ल यहाँबाट सुरु गर्नु पर्यो हैन। सो 25 पैसा इन्टु x यो भयो, 10 पैसा इन्टु 2x फेरि
5 पैसा इन्टु 3x गर्दाखेरि यो रुपियाँलाई पैसामा लाने मजाले मालियो पैसामा लग्यो 30 इन्टु 100 त्यो गरे भने कति हुने भयो त 25x प्लस 20x प्लस 15x भनेको 3000 अब यो भनेको 2 3 4 60x भनेको 3000 सो x भनेको नि कति आउने भयो त 50 आउने भयो x को भ्यालु कति हुने भयो त 50 आउने भयो त्यो गर्दा पनि भयो सो 25x भनेको कति हुने भयो त 25x भनेको 25 इन्टु 50 भनेको 1250 भयो अनि 20x भनेको यो भनेको कति हो त 10 पैसाको भ्यालु भयो भनेको 20 इन्टु 50 भनेको 1000 भयो हैन अर्को भनेको 15x छ 15x भनेको 15 इन्टु 50 भनेको कति हुने भयो भन्दाखेरि 15 पंचे 75 750 आउने भयो अब यिनीहरुको रेशियो निकाल्नु छ भने अब यो ठुलठुलो भ्यालु आयो सो 1250 इस्टु 1000 इस्टु 750 आउने भयो यो 0 0 0 काट्न मिल्यो सो सबैलाई केले जान्छ सबैले 5 ले जान्छ 5 ले डिवाइड गर्दिने 5 ले सबैलाई 5 ले डिवाइड गर्यो भने 25 आयो इस्टु 20 इस्टु 15 ठीक छ यसरी पनि उत्तर निकाल्न पाइयो हुन्छ है सो यो पनि पैसाको तरिकाले गर्दा पनि भयो यो गर्दा पनि कति आयो त 25 इस्टु 20 इस्टु 15 यो चाहिँ पैसाको मेथडमा गर्ने भने इन्टु 100 गर्दिनु पर्यो टेन्सनै साफ भयो हैन अब रुपियाँकोले चाहिँ रुपियाँको मेथडले गर्ने भने चाहिँ डिवाइड बाइ 100 डिवाइड बाइ 100 डिवाइड बाइ 100 गर्ने हो अब यो त्यति गाह्रो चीज त होइन त्यही पनि अब यो थाहा पाउनु भयो भने त धेरै टाइम लाग्दैन नि त 25 पैसा भनेको 1/4 भयो 10 पैसा भनेको 1/10 भयो हैन 5 पैसा भनेको 1/20 भयो अब यो जान्नु भयो भने त यो पनि गाह्रो होइन हैन यो जान्दाखेरि यो पनि गाह्रो त होइन त्यही पनि अब यो फ्र्याक्सनसँग कसले दुःख गरिरहेको छ बिना फ्र्याक्सनको उत्तर भन्नुभयो नि यहाँ बिना फ्र्याक्सन त यसरी यो त सिम्पल तरिकाले यो बिना फ्र्याक्सनले पनि गर्न सक्यो कन्सेप्ट क्लियर छ भने जताबाट गरे पनि भयो रुपियाँमा लगेर गरे पनि भयो अथवा पैसामा लगेर गरे पनि भयो ल यसलाई दुईटै मेथडले हामीले डिस्कस गर्यौं है त ल यसमा केही छ भन्नुस् त यसमा केही छ दुईटा मेथडले हामी गर्यौं ल दुईटा मेथडले गर्यौं सो यसमा केही छ तपाईहरुकोबाट मैले थप एक्सप्लेन गर्दिनु पर्ने केही छ भन्नुस् त थप मैले एक्सप्लेन गर्दिनु पर्ने केही छ यसमा छैन भने नेक्स्ट क्वेशनमा जाउँ है त छैन भने नेक्स्ट क्वेशनमा जाउँ ल यो क्वेशन आयो नेक्स्ट ल यो आरबीबी 2074 मा सोधेको ल यो क्वेशन आयो ल आरबीबी 2074 मा सोधेको क्वेशन के सोध्दैछ हेर्नुस् त प्रति केजी 40 पर्ने र 30 पर्ने दुई प्रकारका चामललाई 3:4 को रेशियोमा मिसाउँदा उक्त मिश्रणको प्रति केजी मूल्य कति पर्ला उक्त मिश्रणमा 20% नाफा गर्न कति प्रति केजी कतिमा बिक्री गर्नु पर्ला है त यो भयो 4 मार्क्सको क्वेशन ल 4 मार्क्सको क्वेशन ल अब यो गरौँ है त अरु केही इस्यु छैन हैन ठीक छ यो क्वेशनलाई हेरौँ यसलाई कसरी गर्ने होला धेरै गाह्रो क्वेशन छैन यो यसलाई कसरी गर्ने होला हैन सो यसको चाहिँ के गर्नु पर्यो भन्दाखेरि है सो प्रति केजी कति भनेको छ 40 हैन एउटा छ 40 रुपैयाँ केजी पर्ने चामल छ अर्को भनेको 30 रुपैयाँ पर्ने केजी चामल छ अनि यिनीहरुलाई के गरेको छ त यिनीहरुलाई मिसाएको छ 3:4 को रेशियोमा 3:4 को रेशियोमा यसलाई मिसाएको छ हैन 3:4 को रेशियोमा मिसाएको छ यहाँ छोपिएछ नि त सो 40 रुपैयाँ प्रति केजी को चामल छ 30 रुपैयाँ प्रति केजी को चामल छ र यिनीहरुलाई के को अनुपातमा मिसाएको छ त 3:4 मा मिसाएको छ हैन त 3:4 को रेशियोमा मिसाएको छ अब यिनीहरुलाई चाहिँ यो अनुपातमा मिसाएर हुँदाखेरि चाहिँ अब यो मिश्रणको कति रुपैयाँ प्रति केजी परेको छ पर युनिट कस्ट कति परेको छ निकाल्नलाई के गर्नु पर्यो पहिले यो भनेको 40 रुपैयाँ पर्ने केजी चामलको दामलाई कति भन्नु पर्यो यसको क्वान्टिटीलाई कति भन्नु पर्यो यो क्वान्टिटी निकालेको है क्वान्टिटी यो भनेको प्राइस भयो यो भनेको क्वान्टिटी भयो यसको क्वान्टिटी कति भयो 3x रुपैयाँ यसको क्वान्टिटी कति भयो त 4x रुपैयाँ
यसको क्वान्टिटी 3x, यसको क्वान्टिटी 4x। किनभने यिनीहरूको मिश्रण गर्ने रेशियो के हो त 3:4। अब यो x नहालिकन पनि गर्दा पनि हुन्छ है, x नै हाल्नुपर्छ भन्ने पनि छैन, x नै हाल्नुपर्छ भन्ने पनि छैन, यो नहालिकन गर्छु भन्नुहुन्छ भने पनि हुन्छ है, मजाले गर्न पाइन्छ। सो यसमा के गर्नु पर्यो, लेट हैन ₹40 पर केजी को राइसलाई चाहिँ 3 केजी, ठीक छ, इज 3 केजी इन क्वान्टिटी, यो 3 केजी मान्नु पर्यो, 3 केजी, अथवा भनौँ यसरी भनौँ, देयर इज 3 केजी अफ राइस एट ₹40 पर केजी, यसरी भन्यो। 3 केजी राइस छ, यसलाई 3 केजी मान्यो 40 को दरले। फेरि देयर इज के हुने भयो त 4 केजी अफ राइस एट ₹30 पर केजी, 4 केजी अफ राइस एट ₹30 पर केजी। यो 3 केजी मान्यौँ हामीले, यो 4 केजी मान्यो, यो गर्न त पाइयो नि त। यो गर्दाखेरि जम्मा टोटल कस्ट कति पर्यो त, टोटल कस्ट पर्यो 3 × 40 प्लस 30 × 4 भनेको कति हुने भयो, 120 प्लस 120 भनेको 240 रुपियाँ पर्यो टोटल कस्ट। टोटल कस्ट पर्यो कति 240। टोटल क्वान्टिटी कति भयो, टोटल क्वान्टिटी कति पर्यो त 3 केजी प्लस 4 केजी। टोटल क्वान्टिटी कति भयो, 3 + 4 भनेको 7 केजी। टोटल क्वान्टिटी भयो 3 केजी प्लस 4 केजी भनेको 7 केजी भयो टोटल क्वान्टिटी। यसो भनेपछि पर युनिट पर केजी कस्ट अफ मिक्सर, मिश्रणको प्रति केजी मूल्य कति पर्ने भयो त भन्दाखेरि 240/7, 4 त्यहाँ 12, 3 चौको 12 हैन, यो पनि 120 भयो, यो पनि 120 भयो, 240 भयो, जम्मा क्वान्टिटी कति भयो त 7 भयो। 240/7 रुपियाँ आयो पर केजी कस्ट अफ मिक्सर, 240/7, यो भनेको रुपिज आयो 240/7। यो कसरी, टोटल कस्ट अपन टोटल क्वान्टिटी। यो गर्दाखेरि चाहिँ प्रति केजी मिश्रणको लागत पर्यो 240/7 रुपियाँ। अब के भन्छ, हाउ मच शुड बी सोल्ड पर केजी टु मेक 20% प्रफिट अन द मिक्सर भन्छ। अब मिश्रणमा के हुनु पर्यो त, नाफा चाहियो 20% को भन्छ। कस्ट प्राइस हुने भयो 240/7, प्रफिट कति चाहियो त 20%, प्रफिट कति चाहियो त 20% चाहियो। 20% के को, एसीपी को 240/7, 240/7। यो गर्दाखेरि कति हुने भयो 20/100 × 240/7 गर्नु पर्यो। यो काट्दा कति भयो त 48/7 रुपियाँ नाफा चाहियो, 48/7 रुपियाँ नाफा चाहियो भन्छ। अब प्रति केजी पर केजी सेलिङ प्राइस के हुने भयो त, पर केजी एसपी भनेको लागत प्लस नाफा। लागत भने कति 240/7, नाफा कति भयो 48/7। यो गर्दा कति हुने भयो 288/7 रुपियाँ पर्यो, 288/7 रुपियाँ पर्यो। यो भने कति हुन्छ 7 चौको 28, 7 एकान 7 हैन, 1/7 हैन, 7 × 7 41, 1/7 रुपियाँ कति पर्ने भयो त भन्दाखेरि चाहिँ यसको सेलिङ प्राइस कति पुग्ने भयो त 41, 1/7 रुपियाँ पर्ने हो। कस्ट कति पर्यो त, यो भनेको कस्ट 7 यहाँ 21, 7 × 35, 5/7 रुपियाँ पर्ने हो। कस्ट भनेको 35/5/7 पर्यो र सेलिङ प्राइस कति हुने भयो त भन्दाखेरि 41, 1/7 रुपियाँ पर्ने भयो। यो आरबिबीमा 10 मार्कमा सोधिएको क्वेसन है त, ठीक छ। यसमा केही छ इस्यु अरु, केही छ यसमा अरु सोध्नु पर्ने भन्नुस् है, भन्नुस्। छ केही सोध्नु पर्ने यसमा, ल नेक्स्ट क्वेसन जाउँ है। नेक्स्ट क्वेसनमा के आयो ल हेर्नुस् त, नेक्स्ट क्वेसनमा के भन्दैछ, A, B and C started a business with fund ₹3,60,000 in the ratio of 3:2:1. A, B and C started a business with fund ₹3,60,000 in the ratio of 3:2:1.
ठिक छ। के भन्दैछ ए बी र सी रहेछन् हैन, ए बी र सी रहेछन्, उनीहरूले जम्मा लगानी गरेछन् 3,60,000 3,60,000 हैन। यसको अनुपात के छ, यिनीहरूको लगानीको अनुपात कति छ अरे त 3:2:1 ठिक छ। यो यिनीहरूको लगानीको अनुपात भयो 3:2:1 3:2:1 यसले छोप्यो हो। यहाँ राख्नु ल ल ल हैन। तिनीहरूको लगानीको अनुपात 3:2:1 रहेछ हैन। अब इफ द बिजनेस मेड अ प्रॉफिट अफ 10% अफ द टोटल इन्भेस्टमेन्ट भनेको प्रॉफिट कति भयो अरे, प्रॉफिट भनेको 10% भयो अरे, 10%। के को 10%? लगानीको 10%। लगानीको 10% भनेको कति भयो 3,60,000। लगानीको 10% भनेको सरी आई मिन लगानी कति 3,60,000, त्यसको 10% भनेको कति हुन्छ त 10% भनेको 3,60,000 गर्नु पर्यो हैन। यो गर्दाखेरि कति आयो 3600 × 10 36,000 रुपैयाँ के आयो त नाफा आयो। व्यापारमा 36,000 रुपैयाँ के भयो त नाफा आयो। अब यिनीहरूको लगानी 3:2:1 छ भने अब पार्टनरशिपको नियमले के भन्छ, लगानी अनुसारको मुनाफा हुनु पर्यो भनेपछि ए ले कति रुपैयाँ पाउने भयो त, ए ले 3x रुपैयाँ पाउने भयो। ए ले कति पाउने भयो 3x रुपैयाँ, बी ले 2x रुपैयाँ र सी ले कति पाउने भयो 1x रुपैयाँ। यसरी गरे पनि भयो, यसरी गरे पनि भयो, अथवा x नहालिकन पनि डाइरेक्ट गर्दा मिल्छ। यहाँ 3:2:1 छ 3:2:1 छ, x नहाली गर्दा पनि हुन्छ। x नहाली गर्ने भने टोटल कति भयो त, यो जोड्दाखेरि 3 4 5 6 टोटल भयो त 6 भाग। टोटल कति भयो त 6 भाग भनेपछि ए को कति भयो त, ए ले जम्मा 6 भागमा उसले कति लगानी गरेको 3 भाग इन्टु 36,000 गर्नु पर्यो। गर्दाखेरि कति आउँछ त 18,000 पाउने भयो। ए ले कति पाउने भयो 18,000 पाउने भयो। बी ले जम्मा लगानी कति 6 भाग, बी ले लगानी गरेको 2 भाग इन्टु 36,000 ठिक छ। यो गर्दाखेरि कति आउने भयो भन्दाखेरि 12,000 कति आउने भयो 12,000। अब सी ले यो घटाएर निकाल्दा पनि हुन्छ अथवा डाइरेक्टली गरिदिउँ। जम्मा 6 भागमा उसले लगानी गरेको 1 भाग मात्र, जम्मा नाफा 36,000 भनेपछि उसले कति पाउने भयो त 6,000 रुपैयाँ पाउने भयो। भनेपछि ए ले 18,000 रुपैयाँ पाउने भयो, बी ले 12,000 पाउने भयो र सी ले कति पाउने भयो त 6,000 रुपैयाँ पाउने भयो। 6,000 रुपैयाँ उसले पाउने भयो है त। यो त सजिलो थियो होला, धेरै गाह्रो लागेन होला तपाईहरुलाई हैन। नेक्स्ट क्वेशन ल नेक्स्ट क्वेशन आइसक्यो ल है। सो यसमा केही छ त सजिलो लाग्यो होला नि हैन तपाईहरुलाई, यो त सजिलै भयो होला, त्यस्तो गाह्रो लागेन होला यो हो। ल नेक्स्ट क्वेशन हेरौँ ल। नेक्स्ट क्वेशनमा के भन्दैछ, नेक्स्ट क्वेशनमा के भने भन्दाखेरि ए बी र सी को कुनै व्यवसायमा साझेदारी छन्। ए बी र सी कुनै व्यवसायमा साझेदारी छन्। ए र बी को नाफाको अनुपात 3:4, ए र बी को नाफाको अनुपात 3:4 हो र बी र सी को नाफाको अनुपात 5:6। बी र सी को नाफाको अनुपात 5:6 छ। यदि ए ले पाउने नाफाको रकम रु 4,000 भए सी ले पाउने नाफाको रकम त कति रहेछ, ए ले 4,000 पायो भने सी ले कति पायो भन्दै सोध्दैछ। ए ले 4,000 पायो भने सी ले कति पायो। अर्को क्वेशन नि सोधेछ सर, त्यसमा छैन होला। थियो र उषाजी हाउ मच सुड दे गेट डिभिडेन्ड भने त त्यही भने त नि पाए त उनीहरूले 10,000 6,000 कति हो 18,000 12,000 6,000 हैन। सो त्यति त सोधेको छ, सकिहाल्यो त यसमा त, जम्मा सोधेकै त्यति छ त, सकिगयो नि यसमा है। ल यो वाला हेरौँ ल, अहिलेको क्वेशन त्यति नै। अब ए ले 4,000 पायो भने सी ले कति हेर्नु चाहिँ। अब यहाँ अनुपात दिएको छ, अब यो धेरै गाह्रो क्वेशन त होइन। अब यहाँ के गर्नु पर्यो, ए बाई बी भनेको 3/4 छ र बी बाई सी भनेको 5/6 छ। यहाँ पनि बी छ, यहाँ पनि बी छ,
बी को यहाँ 4 दिएको छ, यहाँ 5 दिएको छ। हामीले 3 जनाको कमन रेसियो निकाल्ने हो भने चाहिँ 3 जनाकै रेसियो एकैचोटि निकाल्ने हो भने 3 जनाको यो बी र यो बी को भ्यालु बराबर हुनुपर्छ। यो र यो को भ्यालु कति हुनुपर्छ? बराबर हुनुपर्छ। भनेपछि बराबर बनाउनलाई यसको यो दुईटाको एलसीएम लिनु पर्यो। यो दुईटा कति लिनु पर्यो? एलसीएम लिनु पर्यो। एमसीक्यू मा लगानी नै सोधेको छ, लगानी नै सोधेको छ भन्दै हुनुहुन्छ। लगानी त निकाल्दिनुस् न है, छुटेर लगानी होइन, सोधेको छैन, लगानी सोधेको छैन नि उषाजी, छैन छैन, निकाला त सक्यो नि। यहाँ भनेको त्यही अब 3/6 भाग अफ 3,60,000, 2/6 भाग अफ 3,60,000 र 1/6 भाग अफ 3,60,000 गर्नु हो भने निक्लिहाल्यो नि। त्यही उत्तर त्यही हुन्छ। 1,80,000, 1,20,000 र 60,000 त हो नि उत्तर। सोध्यो भने नि गर्न त सकियो होइन, सोधेको चाहिँ छैन यहाँ है। त्यही चिज त्यही तरिकाले होइन, अघि प्रफिटमा हामीले निकाल्यौँ सेयर, अब प्रत्येकको इन्भेस्टमेन्ट निकाल्नु छ भने टोटल इन्भेस्टमेन्टमा के गर्ने त त्यसको सेयर त्यही तरिकाले निकाल्दिने। सो यहाँ जाउँ है, A/B 3/4 छ, B/C 5/6 छ भनेपछि यो र B र यो B बराबर हुनु पर्यो। 4 र 5 को एलसीएम कति हुन्छ? 20 हुन्छ। 4 र 5 को एलसीएम कति हुन्छ? 20। यो गाह्रो लाग्छ भने सबभन्दा सजिलो, सबैभन्दा सजिलो यो पनि गाह्रो लाग्छ भने यहाँ 4 छ, यहाँ 5 छ भने इन्टु 5/5 गरिदिनुहोस्। यहाँ 5 छ, यहाँ 4 छ भने इन्टु 4/4, ठिक छ। यहाँ 4 भएकोले यो 5 मल्टिप्लाई गरिदिनुहोस् योसँग, यहाँ 5 भएकोले यो 4 चाहिँ मल्टिप्लाई गरिदिनुहोस् यहाँसँग, यसो गर्नु भए पनि हुन्छ। 15/20 यो भनेको 20/24 आयो। अब हेर्नुहोस् त, यो 20 र यो 20 बराबर आयो। यहाँ बी र बी पनि सेम छ भनेपछि यो 20 र यो 20 पनि के आउनु पर्यो त? बराबर आउनु पर्यो। भनेपछि A/B/C के लेख्न मिल्यो त? A/B/C। A को 15 भाग, B को 20 भाग र C को कति भयो त? 24 भाग भयो। A, B र C को रेसियो के भयो त? A, B र C को नेपालीमा सोधेको छ र, ठिक छ त निकाल्दिनुहोस् न। नेपालीमा सोधेको छ भने निकाल्दिनुहोस् न। ए प्रत्येकको नेपालीमा सोधेको रहेछ है, सरी यहाँ इङ्ग्लिसमा त रहेन रहेछ नि त। ओके है, सो तपाईँले नेपालीमा पनि निकाल्न सक्नुभयो नि त होइन, नेपालीमा पनि निकाल्न सक्नुभयो। के भयो त? त्यही गर्ने 3/6 इन्टु 3,60,000 गरिदिने, ए को भयो। बी को भनेको 2/6 इन्टु 3,60,000 गरिदिनुहोस्, अनि सी को पनि 1/6 इन्टु 3,60,000 गरिदिनुहोस् न है। प्रत्येकको लगानी हो, नेपालीमा रहेछ है, इङ्ग्लिसमा मिसिङ रहेछ है। हो इङ्ग्लिसमा मिसिङ रहेछ, मैले नदेखाए रहेछ है। ल ठिकै छ होइन, यो त गर्न सकिहाल्यो नि होइन, यसमा समस्या भएन होला। तपाईँले अब त्यति गर्न सक्नुहुन्छ। प्रफिट निकाल्न जान्नुभयो भने इन्भेस्टमेन्ट पनि तपाईँले निकाल्नुहुन्छ। ल ठिक छ, त्यहाँ रहेन चाहिँ रहेछ, मैले पनि नदेखाए रहेछ है। सो इङ्ग्लिसमा चाहिँ लेखाएर रहेछ नि त, त्यही भएर मैले देखिनँ है। सो यहाँ जाउँ अब, A, B र C को रेसियो, A, B र C को रेसियो आयो 15:20:24। फेरि है, अब अहिलेको क्वेसनले यहाँ कन्फ्युज भइसक्नु होला। सोधेकै छ A/B दियो 3:4, B/C दियो 5:6 हो भनेपछि A/B/C निकाल्नु छ हो, A/B/C निकाल्नु छ होइन। सो के गर्नु त हामीले, यहाँ 4 छ, यहाँ 5 छ, 5 मा 4 ले मल्टिप्लाई गर्ने, यहाँ पनि इन्टु 4 भयो। 4 लाई 5 ले मल्टिप्लाई गरिदिने इन्टु 5, एउटै कुरा त हो नि होइन। यो भनेको 15:20 हुन्छ, यो भनेको 20:24। मैले यही त गरेको यहाँ चिज होइन, यही चिज त गरेको। सो A, B र C के निकाल्न मिल्यो त? 15:20:24 यहाँ आइपुग्नु पर्यो। अब भन्छ यदि A ले पाउने नाफाको रकम 4,000 भए, ठिक छ, A ले कति पाउने भयो अरे त? 4,000 पाउने भयो अरे हो। A ले 4,000 पाउने भयो भने यहाँ A ले पाउने कति भयो त? A ले पाउने डिभिडेन्ड भनेको यसलाई भनिदिउँ, A ले पाउने भनेको 15x भनिदिउँ, B ले पाउने 20x भनिदिउँ, C ले पाउने 24x भनिदिउँ होइन। A ले पाउने 15x पैसा, B ले पाउने 20x पैसा र C ले पाउने 24x पैसा। सो A ले पाउने 4,000 हो भने A को ठाउँमा 15x = 4,000 रुपिस गरिदिउँ, x भनेको 4,000/15 भयो, ठिक छ। यो गर्दा कति हुने भयो त? जति होस् सोधेको के छ त? C ले पाउने नाफाको रकम कति हो? नाफा रकम कति हो भन्दाखेरि C ले पाउने 24x हो, यो भनेको 24 × 4,000/15 होइन। सो अब यो जति आउँछ निकाल्दिउँ। 3×8 = 24, 3×5 = 15, 5×8 = 40 भनेपछि कति पाउने भयो त? 6400 पाउने भयो होइन। 6400, मैले यदि गलत क्यालकुलेट गरिनँ भने 6400 होला है।
सो 6400 पाउने भयो। 24 × 4000 डिभाइड बाई 15 हो 6400 नै हो। ल ठिक छ, 6400 पाउने भयो। यो भयो यसको है। प्रत्येकले सीले पाउने नाफा रकम कति भन्छ? सो सीले पाउने नाफा रकम कति भयो त? 24x भयो है। फेरि है यहाँ तपाईहरु कन्फ्युज हुनु भएन है। सो a/b म फेरि एकचोटि रिपिट गर्दै, तपाईले कन्फ्युज हुनु परेन। यो a/b दिएको छ, a/b दिएको छ कति 3/4 र b/c दिएको छ भने कति छ 5/6। ठीक छ, यो दियो भने यो b को भ्यालु र यो b को भ्यालु बराबर हुनु पर्यो। यहाँ 4 छ, यहाँ 5 छ। 4 भएको ठाउँमा इन्टु 5/5 गर्दिने, 5 भएको ठाउँमा इन्टु 4/4 गर्दिने। यो भनेको 15:20 आयो, यो भनेको 20:24 आयो। ठीक छ, यहाँबाट 15:20:24 को रेशियो निकालेको है। अब यो त हामीले एमसीक्यू मा पनि प्र्याक्टिस गरेका छ, यो तपाईलाई आउँछ होला है। सो यति भनेपछि तपाईले बुझ्नुहुन्छ जस्तो लागेको छ मलाई। ल यो भयो, यो अघि गरेको होइन, यो अघिकै क्वेसन आयो। ल अघि क्वेसन आयो। ल यो भयो एकछिन है, यो फेरि किन आयो एकछिन है। यो त अरू क्वेसन पनि थियो जस्तो लागेको छ। सकिसकेछ ल, सकिसकेछ। ल अब क्वेसन लिनु। अब मैले योभन्दा बाहेक अरू क्वेसनहरू गराउँछु है त। ल ठिकै छ, योभन्दा बाहेक अरू क्वेसन गरौँ। अब मसँग के क्वेसन छ अरू हेरौँ है। योभन्दा बाहेक भनेको छैन। अरू क्वेसन गरौँ है। म यहाँ क्वेसन यहाँ हेर्दैछु। ल एउटा क्वेसन भेट्यो। ल यो क्वेसन गरौँ है। A sum of rupees 312. A sum of rupees 312 was divided among 10 boys and 100 boys and girls. 100 boys and girls in such a way that boy gets rupees 3.6 and each girl gets rupees 2.4. Find the number of boys and girls. Find the number of boys and girls. ठीक छ, यो छ क्वेसन। नेपालीमा पनि बुझ्नु भयो होला। 312 रुपैयाँ चाहिँ 100 जना केटा र केटीलाई चाहिँ बाँडियो र प्रत्येक केटाले 3.6 रुपैयाँ पायो र प्रत्येक केटीले 2.4 रुपैयाँ पायो भने केटा र केटीको संख्या कति छ? केटा र केटीको संख्या कति छ? ठीक छ, भनेपछि यहाँ प्रत्येक केटाले कति रुपैयाँ पाइरहेछ? 3.6 रुपैयाँ पाइरहेछ। प्रत्येक केटीले कति रुपैयाँ पाइरहेछ भन्दाखेरि 2.4 रुपैयाँ पाइरहेछ। ठीक छ, मानौ केटाहरू x जना छन्, मानौ केटाहरू x जना छन् र केटीहरू कति जना हुने भयो त? केटाहरू x हुने भयो भने केटीहरू कति जना? 100 जनामा हेर्नुस् है। 100 जनामा केटाहरू x जना छन् भने केटीहरू कति हुने भयो त? 100 माइनस x जना भयो। ठीक छ, केटाहरू x छन् भने केटीहरू कति हुनु पर्यो? 100 माइनस x। यहाँ 100 जनामा केटाहरू 40 भयो भने यहाँ 100 माइनस 40 हुन्छ हैन। 100 जनामा यहाँ 30 भयो भने यहाँ 100 माइनस 30 हुन्छ, हो किन भन्नुस् त? त्यसै गर्दाखेरि यहाँ x छ भने बाँकी कति हुनुपर्छ त? 100 माइनस x हुनुपर्छ। यही कन्सेप्ट त हो हैन, 100 माइनस x। भनेपछि केटाहरूले टोटल मनी रिसिभ बाई बोइज, केटाहरूलाई प्राप्त जम्मा रकम
बाई बोइज कति हुने भयो त प्रत्येकले 3.6 रुपियाँ पायो एकजनाले x रुपियाँ पायो भने चाहिँ रुपिस 3.6x पायो रुपिस कति भयो 3.6x अब के हुने भयो टोटल मनी रिसिभ्ड बाई गर्ल्स भने कति हुने भयो त एउटा केटीले 2.5 रुपियाँ पाएको जम्मा केटीको जना छन् 100 माइनस x ठीक छ यो भनेको 240 माइनस 2.4x ठीक छ भन्छ केटाले कति रुपियाँ पाए 3.6x रुपिस पाए केटीले कति पाए त 240 माइनस 2.4x रुपिस पाए अब यो दुईटा जोडेर कति हुनु पर्यो 312 रुपियाँ हुनु पर्यो हैन सो केटाले पाएको रकम 3.6x प्लस केटीले पाएको रकम 240 माइनस 2.4x जोडेर कति रुपियाँ हुनु पर्यो 312 जम्मा पैसा त केटा र केटीमा त बाँडिएको हो हैन जम्मा पैसा केटा र केटीमा त बाँडिएको हो भन्छ केटाले यति पाए केटीले यति पाए जम्मा कति हुनु पर्यो 312 अब यो सल्भ गर्यो भने कति हुन्छ यो भनेको 1.2x हुन्छ यो भनेको 312 माइनस 240 312 माइनस 240 भनेपछि 1.2x भने कति हुने भयो भन्दाखेरि यहाँ 2 हुने भयो 4 7 11 72 हुने भयो x भनेको 72 बाई 1.2 अब हेर्नुहोस् है अब त क्यालकुलेटर हुन्छ है त समस्या भएन 72 बाई 1.2 यो हटाउने हो भने माथि 0 थप्नु पर्यो 12 छक्का 72 भनेको x भनेको जना भए 60 जना भयो भनेको केटाहरू कति जना भए त 60 जना भए अनि केटीहरू चाहिँ कसरी कति जना हुने भए त 100 माइनस x भनेको 40 जना भए 100 माइनस x भनेको कता 40 जना भन्छ केटाहरू 60 जना भए भने केटीहरू के हुने भए त 60 जना हुने भए 40 जना 60 जना र 40 जना 60 जना र 40 जना हुने भए है यसलाई यसरी गर्नु पर्यो ठीक छ यसमा के छ समस्या भन्नुस् त ल यसमा के छ मैले थप भनिदिनु पर्ने के छ यसमा ओके नेक्स्ट मा जाउँ है त टोटल अफ स्टुडेन्ट त 100 छ नि हो त 100 छ नि टोटल हो नि सृजना जी हेर्नुहोस् त 100 जना छ नि यहाँ 100 बोइज एन्ड गर्ल्स टोटल 100 बोइज एन्ड गर्ल्स छ नि यहाँ है ल हो 100 भएर त यहाँ 100 माइनस एक्स गरेको त नभए कहाँबाट आउँछ र हैन टोटल 100 जना छन् बोइज एक्स जना भन्ने हो भने गर्ल्सलाई 100 माइनस एक्स जना भन्नु पर्यो है ल नेक्स्ट क्वेशनमा जाउँ नेक्स्ट क्वेशनमा last year the ratio of salary of A and B was 3:4. Last year the ratio of salary of A and B was 3:4. Their salary of last year and current year are in the ratio of 4:5 and 2:3 of A and B respectively. The salary of last year of and current year
आर इन द रेसियो अफ 2:5 एन्ड 2:3 4:5 है 4:5 एन्ड 2:3 of A and B respectively if the sum of their current salary is rupees 40 to 90 find the current salary of A. Find the current salary of A. अलिकति गाह्रो क्वेसन आयो यहाँले हेर्नुस् त यसले के भन्दैछ यसले के भन्यो हेर्नुस् है लास्ट इयर द रेसियो अफ स्यालेरी अफ ए एन्ड बी वाज 3:4 हैन ए र बी को स्यालेरीको लास्ट इयरको स्यालेरीको रेसियो के थियो त 3:4 हो अनि उनीहरुको के भन्दैछ त उनीहरुको व्यक्तिगत गत वर्षको र यो वर्षको हैन व्यक्तिगत गत वर्षको र यो वर्षको तलबको अनुपात 4:5 छ ठीक छ भने 4:5 र 2:3 छ भने चाहिँ उनीहरुको आम्दानीको हालको तलबको कुल 4290 भएको छ भने ए र बी को हालको तलब कति होला है त यो अलिकति कन्फ्युजिङ छ है ल हेर्नुस् पहिले के भन्यो यहाँ पहिले ए राखौं यहाँ पहिले बी राखौं पहिले बुझौं यो टेबलबाट बुझौं अनि ल्याङ्ग्वेज त आइहाल्छ यसपालि अलिकति कन्फ्युजिङ छ अब के भन्छ लास्ट इयर द रेशियो अफ स्यालेरी अफ ए एन्ड बी हैन लास्ट इयर ए र बी को रेशियो कति छ त लास्ट इयर ए र बी को स्यालेरीको रेशियो कति छ त 3:4 छ ठीक छ लास्ट इयर ए र बी को स्यालेरीको अनुपात कति छ त 3:4 छ पहिले त्यो बुझौं है 3:4 अब के भन्छ द स्यालेरी अफ लास्ट इयर एन्ड करेन्ट इयर are in the ratio of 4:5 and 2:3 of A and B respectively भन्छ A को लास्ट इयर र यो चाहिँ A को रेशियो दियो लास्ट इयर र करेन्ट इयर को स्यालेरीको रेशियो दियो 4:5 भन्छ यसलाई 4x र 5x भन्नु कति भन्नु 4:5x भन्छ A को लास्ट इयर को र करेन्ट इयर को स्यालेरीको रेशियो कति छ त 4:5 त्यही भन्छ फेरि B को कति छ त 2:3 भन्छ यसलाई अब x राखिसकेको छ यहाँ 2y राख्दियौ 3y राख्दियौ 2:3 ठीक छ यहाँसम्म पुग्यो भन्छ लास्ट इयर र करेन्ट इयर ए को स्यालेरीको रेशियो 4:5 छ त्यसकारणले 4x र 5x भन्दै मैले अनि यो बी को चाहिँ लास्ट इयर र अहिलेको रेशियोको स्यालेरीको छ त 2:3 छ ठीक छ अब ए र बी को चाहिँ लास्ट इयरको स्यालेरीको रेशियो चाहिँ छ त 3:4 छ है ठीक छ भन्छ के र बुझ्यो भन्दाखेरि ए को लास्ट इयरको स्यालेरी हैन एज लास्ट इयर स्यालेरी हैन र बी को स्यालेरी र बी को लास्ट इयर स्यालेरी को रेशियो चाहिँ कति छ त 3:4 छ क्वेशनले त्यही भनेको छ हेर्नुस् त लास्ट इयर द रेशियो अफ स्यालेरी अफ ए एन्ड बी वाज कति त 3:4 अब ए को लास्ट इयरको स्यालेरी कति हो 4x भयो बी को लास्ट इयरको स्यालेरी कति भयो 2y भयो यो भने कति भयो त 3:4 कति भयो त 3:4 हो भनेपछि यसलाई सल्भ गर्यो भने कति भयो 2 2 जा 4 भनेपछि कति भयो त x by y भनेको 3:2 यो तल गयो 4 2 जा 8 आयो x by y भनेको कति भयो त 3/8 अब यसलाई कसरी पनि लेख्न सकिन्छ x by y भनेको 3/8 छ भन्छ y भनेको कति हुने भयो त यही तल लेख्दियौ यहाँ लेख्दियौ y भनेको कति लेख्न मिल्यो अथवा यसलाई क्रस मल्टिप्लाई गरेर राख्दिनुस् तपाईलाई सजिलो होला 3y = 8x यति त लेख्न सकिन्छ 3y = 8x भनेपछि y भनेको कति भयो त 8/3x हुने भो y भनेको कति हुने भो 8/3x y भनेको 8/3x अब के भन्छ द सम अफ देयर करेन्ट स्यालेरी हेर्नुस् है द सम अफ देयर करेन्ट स्यालेरी यो र यो जोड्दा द सम अफ देयर करेन्ट स्यालेरी इज 40 to 19 यो र यो जोड्यो भने कति हुन्छ रे त 40 to 90 मैले भने हैन क्वेशनले भन्दैछ
भनेपछि 5x र 3y हेर्नुस् त करेन्ट इयर द सम अफ देयर करेन्ट इयर स्यालेरी जोड्ने भने कति भयो त भन्दाखेरि 40 to 90 करेन्ट इयर स्यालेरी जोड्दा कति भयो 40 to 90 अब यहाँ x र y छ भने y को भ्यालु यहाँबाट ल्याऊ 5x plus 3 into y को भ्यालु कति छ 8x/3 8x/3 गर्दा कति आयो 40 to 90 ठीक छ यो काट्ने भने कति भयो 8 5 13x भनेको 4290 भयो 13x भनेको 4290 x भनेको कति आउने भयो त x भनेको कति हुन्छ 4290/13 गर्नु पर्यो 4290/13 4290/13 गरे भने कति हुन्छ 90/13 गर्दा 330 रुपैयाँ हुन्छ कति रुपैयाँ हुन्छ 330 रुपैयाँ हुन्छ x कति आयो त 330 रुपैयाँ आयो अब सोध्दैछ फाइन्ड द करेन्ट स्यालेरी अफ ए करेन्ट स्यालेरी अफ ए भनेको कति हो यो हो नि त करेन्ट स्यालेरी अफ ए भनेको 5x हो के हैन भन्छ करेन्ट स्यालेरी अफ ए निकाल भन्दैछ भन्छ के गर्नु पर्यो करेन्ट स्यालेरी अफ ए भनेको कति हुने भयो त भनेको 5x भयो यो भनेको 5 * 330 गर्नु पर्यो भनेको 3 6 5 5 त्यहाँ 1500 प्लस 150 भनेको 1650 हो कति 1650 कति आयो त 1650 आयो ए को करेन्ट इयर स्यालेरी है सो यो क्वेशन अलिकति कम्प्लिकेटेड छ बुझ्नलाई हैन फेरि अब यति गरिसकेपछि फेरि हेर्नुस् के भन्दै छ द रेशियो अफ द स्यालेरी अफ ए एन्ड बी अफ द लास्ट इयर हैन लास्ट इयरको रेशियो कति छ 3:4 अनि ए र बी को लास्ट इयर र करेन्ट इयर को रेशियो पनि दिएको छ अनि ए को लास्ट इयर र करेन्ट इयर को रेशियो पनि दिएको छ बी को लास्ट इयर र करेन्ट इयर को रेशियो पनि दिएको छ यो रेशियोलाई x मा हालौं यो रेशियोलाई y मा हालौं यो दुईटा भ्यालुको रेशियो अर्को दिएको छ हेर्नु न यो दुईटा भ्यालुको रेशियो अर्को दिएको छ यहाँबाट एउटा इक्वेसन जेनेरेट गर्ने ठीक छ यहाँबाट इक्वेसन जेनेरेट गर्ने त्यो फेरि अर्को यो जोडेर 4290 भयो भन्दै छ त्यहाँ इक्वेसनमा हाल्ने अनि सल्भ है सो अलिकति कम्प्लिकेटेड छ यो क्वेशन सो यसलाई तपाईहरुले एक दुई चोटी अझै पनि प्र्याक्टिस गर्नुपर्छ होला है सो अलिकति गाह्रै छ यो क्वेशन हैन सो एक दुई चोटी फेरि यसलाई तपाईहरुले हेर्नु होला है त यो भयो नेक्स्ट क्वेशनमा जाउँ नेक्स्ट क्वेशनमा जाँदाखेरि अर्को क्वेशन लिउँ ओके ल अर्को एउटा खालको क्वेशन गरौँ है यहाँ अर्को एउटा क्वेशनले के भन्दैछ अर्को क्वेशनले यहाँ भन्दैछ A, B and C invest in the ratio of 3:4:5. A, B and C invest in the ratio of 3:4:5. The percentage return on their investments, the percentage return on their investments are in the ratio of 6:5:4. ठीक छ A, B and C invest in the ratio of 3:4:5. The percentage of return on their investment are in the ratio of 6:5:4. Find the total earnings if B earns rupees 250 more than A. If B earns rupees 250 more than A. यो पनि अर्को अलिकति डिफिकल्ट क्वेशन आयो है यो डिफिकल्ट क्वेशन आयो 250 more than A. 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 250 more t
यो क्वेसन भन्दा यो क्वेसन लिइराख्नुहोस् त अनि तपाईँले प्र्याक्टिस गर्नुहोस् त। एक्चुअली अब यो पनि फेरि त्यही डिफिकल्ट क्वेसन आयो, तपाईँलाई अलिकति गाह्रो हुन्छ कि जस्तो लाग्यो। गर्न प्रयास गर्नेले चाहिँ गर्नुहोस् होइन। म तपाईँलाई अर्को क्वेसन चाहिँ गर्छु ल, अर्को क्वेसन चाहिँ गराइदिन्छु। यो तपाईँले ट्राई चाहिँ गर्नुहोस्, केही फरक परेन। अर्को क्वेसन, इफ A is to B भनेको 8 is to 15 and B is to C भनेको 5 is to 8, ठिक छ, and C is to E, C is to D भनेको 4 is to 8, find A is to B is to C is to D। यो गरौँ ल, यो गरौँ। If A is to B भनेको 8 is to 15, B is to C 5 is to 8 र C is to D 4 is to 8, find A is to B is to C is to D। ठिक छ, यो चाहिँ जानिराख्नु पर्यो हामीले प्रोपोर्सन पढ्ने साथीहरूले है त। ठिक छ, यहाँ के दियो हेर्नुहोस् त, A by B भनेको 8 by 15 दियो हो, B by C भनेको 5 by 8 दियो र C by D कति दियो त 4 by 8 दियो। ठिक छ, A by B भनेको 8 by 15, B by C भनेको 8 by 5 by 8 र C by D भनेको 4 by 8। अब यो अघि सिके यस्तै हो, अघि चाहिँ एउटा मात्र थियो, अब चाहिँ दुईटा छ कि, यहाँ पनि BB छ, यहाँ पनि BB छ। ठिक छ, हेर्नुहोस् त, यहाँ पनि BB छ, यहाँ पनि CC छ, यहाँ BB छ, यहाँ CC छ भनेपछि यो दुईटै B को भ्यालु एउटै बनाउनु पर्यो, यो दुईटै C को भ्यालु एउटै बनाउनु पर्यो। ठिक छ, पहिले यो तलबाट हेरौँ ल, यहाँ C भनेको 8 छ, यहाँ C भनेको 4 छ, 4 र 8 को एलसीएम 8 हुन्छ, 4 र 8 को एलसीएम भनेको 8 हुन्छ भन्छ, यो दुईटाले 8 बनाउनु पर्यो। ठिक छ, जाने त्यसरी 8 बनाए पनि भयो, नभए त्यो गाह्रो लाग्यो भने यहाँ 8 छ, यहाँ 4 छ, अहिलेको जस्तै यहाँ 4 छ, यहाँ 8 छ भने इन्टु 8 by 8 गरिदिने होइन। यहाँ के गर्ने त, यहाँ 8 छ, यहाँ 4 छ भने इन्टु 4 by 4, अब यो गरे पनि भयो, यो गरे पनि भयो। ठिक छ, यो गर्नुभयो भने कति हुन्छ, 4 1 4, 4 2 8, यो भनेको 5 by 8 हुन्छ, यो काट्यो, यो भनेको 4 by 8 हुन्छ। यसरी यो गर्नुभयो भने त फेरि 8 बराबर भएन नि, फेरि यो 8 एउटा त राख्नु पर्यो, फेरि भनेपछि यो 8 त राख्नु पर्यो। सो यहाँ त यो भन्दा यसै गरिदिनुहोस्, यो भन्दा के गरिदिनुहोस् 5 by 8, झन् तपाईँहरू कन्फ्युज हुनुहुन्छ जस्तो लाग्यो मलाई। B to C 5 by 8 छ, C to D 4 by 8 छ, एलसीएम लिदिनुहोस्, यसलाई एलसीएम लिदिनुहोस्। 4 र 8 को यो 8 छ, यो 4 छ, 4 र 8 को एलसीएम 8 हो, यो 8 लाई 8 बनाउनु पर्यो इन्टु 1 by 1। ठिक छ, यो 4 लाई पनि 8 बनाउनु पर्यो इन्टु 2 by 2, यो गर्नुभयो भने 5 by 8 हुन्छ, यो गर्नुभयो भने 8 by 16 हुन्छ। यो गर्दाखेरि चाहिँ के हुने भयो त, यहाँ पनि 8 हुने भयो, यहाँ पनि 8 हुने भयो। ठिक छ, यहाँ पनि 8 भयो, यहाँ पनि 8 भयो, अघि बनाउन खोजेको त्यही हो। अब यहाँ पनि तपाईँले अघि भने जस्तो यहाँ 4 by 4 गर्नुभयो भने, यहाँ 4 by 4 गर्नुभयो भने यहाँ र यहाँको भ्यालु एउटा हुनु पर्यो, तपाईँहरू फेरि कन्फ्युज हुनुहुन्छ, फेरि यहाँ 32 32 बनाउनु पर्यो कि त 32 32 बनाउनु पर्यो, धेरै ठुलो हुन्छ, त्यो गर्ने भने धेरै ठुलो हुन्थ्यो क्या है। सो यहाँ इन्टु 4 by 4 गर्नुभयो भने 20 by 32 भयो, यहाँ पनि 8 by 8 गर्नुभयो भने त, यो 8 by 8 गर्नुभयो भने त 32 by 64 भयो होइन। अलिक ठुलो ठुलो नम्बर आउँछ, भरे फेरि हामीलाई काट्नु परिहाल्छ, हुन चाहिँ हुन्छ है, हुन त हुन्छ, तर जब झन् कन्फ्युज हुनुहुन्छ कि जस्तो लाग्यो क्या मलाई। त्यस कारणले मैले के गरिदिएँ, यहाँ 4 र 8 को एलसीएम 8, त्यस कारणले 1 by 1 गर्ने, 4 र 8 को एलसीएम 8 भएकोले यहाँ चाहिँ 4 दुना 8 भएकोले 2 by 2 गर्नुभयो भने 5 by 8, सबैभन्दा बेस्ट ए नै हुने रहेछ ल, 8 is to 16, सबैभन्दा बेस्ट ए नै हुने रहेछ। त्यो अहिलेको दुईटै ठुल्ठुलो भ्यालु मल्टिप्लाई गर्नुभयो भने पनि हुन्छ हुन त, तर अब जान्दाखेरि यही ठिक भयो है, त्यो अहिलेकोले चाहिँ नहुने भन्ने कुरो चाहिँ होइन। अब हेर्नुहोस् है, यो सी र यो सी बराबर भयो, यो सी र यो सी के हुने भयो त, बराबर हुने भयो। ठिक छ, अब यहाँ 15 छ, फेरि हेर्नुहोस् त, यो बी के भयो हेर्नुहोस् त, यहाँ 15 भयो, यहाँ 15 भयो, यहाँ फेरि 5 छ, यो बी 15 छ, यो बी 5 छ, 5 र 15 को एलसीएम चाहियो। 5 र 15 को एलसीएम भनेको 5 तिया 15, 15 हुन्छ एलसीएम, चेक गर्नु भए पनि हुन्छ। 5 1 5, 5 तिया 15, 5 तिया 15। ठिक छ, भनेपछि यहाँ के गर्नु पर्यो, 15 अलरेडी छ, 1 by 1 गरे पुग्यो, यो भनेको 8 by 15 आयो। यहाँ 5 लाई 15 गर्नु पर्यो इन्टु 3 गर्नु पर्यो, सो 15 by 24, 15 by कति आयो 24 हो, 15 by 24 आयो। तर फेरि हेर्नुहोस् है, यहाँ फेरि बिग्रियो है, यहाँ सी 24 छ, यहाँ हामीले सी लाई के गर्यौं 8 छ, यो त सी, यो माथि मल्टिप्लाई गरिँदाखेरि तल फेरि के भयो त, यहाँ भनेको फेरि 24 भयो होइन, यहाँ फेरि 8 मात्र छ भनेपछि फेरि यो 8 लाई पनि के गर्नु पर्यो इन्टु 3 गरेर 24 बनाउनु पर्यो, इन्टु 3 by 3 भने चाहिँ 24 by 48 गर्नु पर्यो।
ठिक छ। यो गर्दाखेरि कति हुने भयो, यो 8/15, यो 15/24, यो 24/48। यो गर्दाखेरि के हुने भयो त, यो बी र यो बी, यो बी र यो बी के हुने भयो, बराबर हुने भयो। यो सी र यो सी के हुने भयो त, बराबर हुने भयो। त्यो भएपछि A:B:C कति लेख्न मिल्यो त, A:B:C भनेको 8:15 ABCD पनि छ हैन, डी पनि छ। A:B:C D कति हुने भयो, 8:15:24:48, 8:15:24:48 हुने भयो। ठिक छ। यसलाई तलबाट गरेको, यसलाई माथिबाट पनि गरेको भए हुन्थ्यो है। सो माथिबाट गर्दा पनि त्यही नै उत्तर आउँछ। जस्तो मैले अघि तलबाट सुरु गरेँ, यसलाई माथिबाट पनि गर्न सकिन्थ्यो। फेरि हेर्ने यही नै हो, 5 र 15 छ, 5 र 15 छ, त्यस कारणले यहाँ 1/1 गर्नुभयो इन्टु 3/3, यो गर्नुभयो भने चाहिँ 8/15 भयो, यो भनेको 15/24 भयो हैन। यो भनेको 8/15, यो भनेको 15/24, यो पनि पाइयो। अब फेरि यो 24 र 4, यो यहाँ सी भनेको 24 आयो, यो सी भनेको 4 छ। तब यो 4 र 24 को एलसिएम, 4 र 24 को एलसिएम गर्नै पर्दैन, 4 छका 24 हुन्छ नि त, त्यस कारणले ठुलो चाहिँ एलसिएम हुन्छ। यसरी एउटा नम्बर चाहिँ अर्कोको मल्टिपल छ भने ठुलो नम्बर एलसिएम हुन्छ, सानो नम्बर एचसिएफ हुन्छ। सो त्यस कारणले यसको एलसिएम 24 भनेको 4 लाई 24 बनाउनु पर्यो, 4 लाई 24 बनाउनलाई इन्टु 6/6 गर्नु पर्यो, यो भनेको 24/48। यो गर्नुभयो भने यो र यो सेम आयो, यो र सेम आयो। सो 8:15:24:48, यो उत्तर निकाल्दा भयो 8:15:24:48। ठिक छ। यो के भयो त, हाम्रो उत्तर भयो 8:15:24:48, 8:15:24:48 है। अर्को एउटा क्वेसन मैले गर्न चाहे, यो क्वेसन है कसैलाई गर्न इन्ट्रेस्ट छ भने गर्नु होला, नआए त म सिकाइदिइहाल्छु ग्रुपमा है। सो यो क्वेसनलाई मैले अलिक टाइम वेस्ट गरिनँ ल, हामीसँग धेरै क्वेसन छ, धेरै टाइम छैन। सो 8 मिनटमा म अरू 2टा क्वेसन गर्ने ट्राई गर्छु है त। अलिकति रिलेभेन्ट क्वेसन तपाईँहरूको एक्जाममा आउन सक्ने। अघि एउटा गाह्रो क्वेसन गरिसकेको छ, दुईवटा गाह्रो क्वेसन नगरौँ भन्ने मेरो भन्छ है। सो नेक्स्ट क्वेसन यहाँ हेर्नुहोस् है, 42 लिटर क्षमता, 42 लिटर क्षमता, दुईटा क्वेसन गर्न ट्राई गरौँ है त। भएको एउटा भाँडोमा 42 लिटर क्षमता भएको एउटा भाँडोमा भरिएको दुधमा दुध र पानीको अनुपात 4:3 छ। उक्त दुधमा कति पानी थपियो भने, उक्त दुधमा कति पानी थपियो भने दुध र पानीको अनुपात 4:5 हुन्छ। ठिक छ। यो क्वेसन सोध्यो, 42 लिटर क्षमता भएको एउटा भाँडोमा भरिएको दुधमा दुध र पानीको अनुपात 4:3 छ, 4:3 छ। ठिक छ। सो के भन्दैछ, उक्त दुधमा कति चाहिँ पानी थपियो भने दुध र पानीको अनुपात 4:5 हुन्छ भन्छ। सो दुध र पानी हेर्नुहोस् है, मिल्क छ, यहाँ वाटर छ, दुध र पानीको रेसियो 4:3 छ। यसलाई 3x लिटर, यसलाई 4x लिटर, यसलाई 3x लिटर मान्नु भयो भने जम्मा कति भयो त, 42 लिटर। भनेपछि 4x + 3x = 42 गर्नुभयो भने कति हुन्छ त, 7x भनेको 42, x भनेको 6 भयो। भनेपछि मिल्क भनेको कति हुने भयो त, मिल्क भनेको 4×6 = 24 लिटर हुने भयो, अनि वाटर भनेको 3×6 = 18 लिटर हुने भयो। ठिक छ। सो दुध 24 लिटर छ, पानी कति हुने भयो त, 18 लिटर। अब के भन्छ, उक्त दुधमा कति पानी थपियो भने दुध र पानीको अनुपात 4:5 हुन्छ रे। ठिक छ। भन्नुको अर्थ उक्त दुधमा कति पानी थपियो भने भन्दैछ। दुध कति छ, 24 लिटर, पानी कति छ, 18 लिटर। सो 18 लिटरमा x लिटर पानी थपियो भने दुध 24 को 24 छ हैन, पानी के भयो त, x थपियो भने। ठिक छ। अब यहाँ के भन्दै नयाँ अनुपात के हुने भयो त, 4:5 हुने भयो। यसलाई सल्भ गरौँ। सो 4 छका 24, 18 + x भनेको 6×5 = 30, x भनेको कति आयो, 12 लिटर।
सो कति लिटर पानी थप्नुपर्ने रहेछ त 12 लिटर थप्नुपर्ने रहेछ। सो 12 लिटर पानी थप्यो भने चाहिँ नयाँ अनुपात कति हुने रहेछ भन्दाखेरि 4:5 हुने रहेछ। अर्को क्वेसन गरौँ। दुईजना मानिसहरूको हालको उमेरको अनुपात 3:4 छ। 7 वर्ष अघि सो अनुपात 2:3 थियो भने उनीहरूको हालको उमेर कति होला? उनीहरूको हालको उमेर कति होला? हेर्नुहोस् है, दुईजना मानिसहरूको हालको उमेर अनुपात, यसलाई ए भन्दिउँ, अर्कोलाई बी भन्दिउँ। ल, एउटाको उमेर 3x भयो, अर्कोको उमेर कति भयो त 4x। 7 वर्ष अगाडि भनेपछि 7 वर्ष अगाडि ए को उमेर कति हुने भयो 3x - 7। 7 वर्ष अगाडि बी को उमेर कति हुने भयो 4x - 7। 7 वर्ष अगाडि भनेपछि सबैजनाको उमेरमा 7 वर्ष घटाउनु पर्यो। 7 वर्ष अगाडि सो अनुपात 2:3 भनेको 7 वर्ष अगाडिको यो अनुपात कति थियो अरे त 2:3 थियो भने उनीहरूको हालको उमेर कति भनेर सोध्दैछ। सल्भ गर्नु पर्यो। 9x - 21 9x - 21 = 8x - 14। x भनेको कति हुने भयो 7 भनेपछि ए को उमेर कति हुने भयो? ए को उमेर भनेको 3x भनेको 21 हुने भयो, 3 7 21 र बी को उमेर 4x भनेको 7 कति हुने भयो त 28 वर्ष। 21 वर्ष र 28 वर्ष चाहिँ के हुने भयो? ए र बी को उमेर हुने भयो। 21 वर्ष र 28 वर्ष है त। सो यसरी गर्नु पर्यो। एउटा क्वेसन सोध्नु भएको थियो ग्रुपमा कसले हो। सो रेसियो एन्ड प्रपोर्सनबाट हामीले यति गर्यौँ। म तपाईँलाई एउटा लिङ्क पनि पठाइदिन्छु है, रेसियो एन्ड प्रपोर्सनको थप अनि केही क्वेसन्सहरू पनि तपाईँहरूलाई पठाइदिन्छु प्र्याक्टिस गर्नको लागि। त्यो प्र्याक्टिस गर्नु होला है त। सो रेसियो एन्ड प्रपोर्सनबाट मैले गराउने यो यति नै भयो। मेरो तर्फबाट, तपाईँहरूको तर्फबाट त क्वेसनहरू बाँकी नै छ है। सो त्यो क्वेसन गर्दा हुन्छ। एउटा सुषमाजीले क्वेसन सोध्नु भएको छ है, यो गरौँ है त। सो यहाँ आयो सुषमाजीको क्वेसन, एउटा यो गरौँ है त। सो 22 नम्बर भन्दै हुनुहुन्छ सुषमाजीले। सो ग्रुपमा क्वेसन छ। सो क्वेसनमा एक्चुअली पढेर सुनाउँछु है त। के भन्छ? एउटा व्यापारीले, यो प्रफिट एन्ड लसको क्वेसन होला। एउटा व्यापारीले आफ्नो पसलमा भएको सामानको अङ्कित मूल्यमा 10% छुट दिएछ। अङ्कित मूल्य कति हो थाहा छैन। के भन्दैछ? अनि के भन्दैछ? अङ्कित मूल्यमा 10% छुट दिएछ, डिस्काउन्ट दिएछ 10% है। अब उसले अझै पनि क्रय मूल्यभन्दा 17% नाफा कमाउँछ। प्रफिट कति भयो अरे त 17%। ठिक छ भने उसको यदि उसको अङ्कित मूल्यमै सामान बेचेको भए कति प्रतिशत नाफा हुन्थ्यो भन्छ। इफ एसपी = एमपी प्रफिट = वाट भन्दैछ। ठिक छ, यो क्वेसन यति भयो। यो क्वेसन यस्तो आयो। यो सुषमाजीले ग्रुपमा पठाउनु भएको क्वेसन म यो गरिदिन्छु है त। ओके, सो यसलाई गरौँ। यति गर्दाखेरि यहाँ कति भयो त एमपी डिस्काउन्ट प्रफिटको कुरा गर्छ। सो हामीले अगाडि पनि पढेको छ एसपी = एसपी भनेर होइन। सो यो त हामीले अस्ति पनि पढेको। एसपी = एसपी भएपछि के हुने भयो त एमपी माइनस डिस्काउन्ट % अफ एमपी भनेको सीपी प्लस प्रफिट % अफ सीपी। ल हेर्नुहोस् है, एमपी मा 10% घटाउँदा के आउँछ? एसपी नै आउँछ। सीपी मा 17% जोड्दाखेरि पनि के नै आउँछ? एसपी नै आउँछ। हो के भन्नुहोस् त? त्यही भनेको छ नि होइन। सो 10% डिस्काउन्ट दियो भने 17% नाफा हुन्छ भनेको 10% डिस्काउन्ट दिएर आउने त के हो? बिक्री मूल्य। त्यही बिक्री मूल्य भनेको के हो त? कस्ट प्राइसमा प्रफिट हो। भन्छ यसलाई सल्भ गर्यो भने के भयो त 90% अफ एमपी यसलाई सल्भ गर्नुभयो भने 117/100 के भयो त सीपी। 117/100 सीपी भनेपछि एमपी कति आयो त? एमपी भनेको कति भयो? यो 100 र 100 काट्दिउँ। एमपी भनेको 117/90 सीपी भयो। इक्वेसन 1 एमपी भनेको कति आयो? 117/90 सीपी आयो। ठिक छ। अब सोध्दैछ
यदि त्यसलाई चाहिँ अङ्कित मूल्यमै बेचेको भए नाफा कति हुन्थ्यो भनेर सुषमाजीले सोध्दै हुनुहुन्छ। भनेपछि यदि एसपी चाहिँ एमपी बराबर भयो, एमपी भने कति हो 117/90 सीपी, 117/90 सीपी भयो भने है नाफा पर्सेन्ट कति हुन्छ भनेर सोध्दैछ। प्रफिट पर्सेन्ट भने के हो त? प्रफिट भनेको एसपी माइनस सीपी बाई सीपी, यो फर्मुला भयो प्रफिट पर्सेन्टको। एसपी भने कति भयो त? एसपी भनेको एमपी, एमपी भनेको यो रिलेसन निकालेको छ 117/90 सीपी माइनस सीपी बाई सीपी इन्टु 100%। सल्भ गर्नु पर्यो 117 सीपी माइनस 90 सीपी बाई यो र यो मल्टिप्लाई गरिदिनुहोस् 90 सीपी इन्टु 100%। यो गर्नुभयो भने कति हुन्छ? यो 27 सीपी हुन्छ अपन 90 सीपी इन्टु 100% भयो। यो काट्यो 9 त्यहाँ 27 9 10 90, यो गर्दा कति आयो त? 30% आयो हुन्छ। सो एन्सर कति आयो त? 30% है। सो यसको एन्सर आयो 30%। बुझ्नुभयो कुरो? सो 30% यसको एन्सर आयो। र यति नै क्वेसन सोध्नु भएको छ ग्रुपमा। सो अलिक क्वेसन सोध्नु पर्यो क्या, तपाईँले अलिक प्र्याक्टिस गर्नु पर्यो। तपाईँलाई मटेरियल नभएर हो कि तपाईँले नभ्याउनु भएर हो कि? सो यो क्लासेसहरू हुँदाखेरि अलिक म्याक्सिमम क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोस् भन्ने हो है। सो तपाईँहरूले अलि धेरै प्र्याक्टिस गर्नु पर्यो है साथीहरू। सो म क्वेसनहरू पनि पठाइदिन्छु। अनि हाम्रो क्लास भोलि बिहान पनि हुन्छ है, भोलि बिहान 6:30 बजे भोलि बिहान पनि हाम्रो क्लास हुन्छ। सो बिहान जोइन गर्नु होला, टुमोरो मर्निङ जोइन गर्नु होला है। सो एडिबिएलको भोलि सरी एडिबिएल अरे आरबिबीको भोलि हामी एभरेज गर्छौँ है त। सो आरबिबीको भोलिको टपिक हाम्रो हुनेछ एभरेज। मटेरियल नभएर मैले त्यत्रो क्वेसनहरू पठाइदिएको छु त, गरिसक्नुभयो त्यो सृजनाजी? त्यो क्वेसनहरू गरिसक्नु भएको हो र? ल म आज सबै मटेरियलहरू पठाइदिन्छु है त तपाईँलाई सबै म मटेरियलहरू पठाइदिन्छु। मटेरियल नभएर चाहिँ प्र्याक्टिस गरेर बस्ने चाहिँ भएन। म ल आज सबै क्वेसन तपाईँहरूलाई म पठाइदिन्छु। भोलि बिहान गर्ने भनेको एभरेजको क्वेसन। अनि म्याक्सिमम भन्दा म्याक्सिमम क्वेसनहरू डिस्कस गर्नु पर्यो। तपाईँहरूले अलिकति ग्रुपमा चाहिँ एक्टिभ भएर चाहिँ क्वेसन एन्सर गर्नु पर्यो, नजानेको सोध्नु पर्यो है। अलिकति बेसी इन्टरेक्सन चाहियो है। सो अलिक कम भएर पनि अलिकति तपाईँहरूको प्र्याक्टिस नपुगे जस्तो लागिरहेछ। ल म पठाइदिन्छु है। ल मटेरियल नभएर भने म पठाइदिन्छु। सो त्यसबाट प्र्याक्टिस गर्नु होला है त। ल आजलाई अब यति नै गरौँ। भोलि बिहान है 6:30 जोइन हुनु होला। भोलि बिहान 6:30 क्लास हाम्रो हुन्छ है त। सो यति गरौँ। ल आजलाई यति है त। ल सो भोलि बिहान भेटौँला है त। थ्याङ्क यू एन्ड बाई बाई। म एकछिन आधी 1 घन्टामा म मटेरियलहरू पठाइदिन्छु है त।